सो मलाई उताबाट सिग्नल आयो, म आई विल स्टार्ट है मेरो साइडबाट। ओके, सो मैले सबैजनालाई एकअर्कासँग चाहिँ पहिला इन्ट्रोडक्सन गराइहालौँ। हाम्रो भास्कर दाई हुनुहुन्छ, भास्कर ढुङ्गाना फ्रम टिम क्वेस्ट। रिचा शर्मा हुनुहुन्छ आजको लागि विशेष अतिथि, चलचित्र एप टिभीबाट चाहिँ इन्ट्रोड्युस गराउँछु म। त्यस पछाडि हाम्रो सुदीप बरालजी हुनुहुन्छ, सुदीप बराल ओएसआर डिजिटलबाट हुनुहुन्छ कन्टेन्ट सुपरभाइजर, र निरन राज भण्डारी हुनुहुन्छ नेट टिभीको सिइओ। हामीसँग आज हाम्रो प्यानलिस्टहरू 4 जना प्यानलिस्टहरू र म विजय अधिकारी, फिल्म क्रिटिक, फिल्म राइटर। हामी अहिले पामे फिल्म एन्ड म्युजिक फेस्टिभल 2020 को प्यानल डिस्कसनमा छौँ। आजको टपिक रहेको छ गेन एन्ड पिटफल्स अफ एक्सप्लोरिङ द अनलाइन स्पेस फर नेपाली सिनेमा भनेर भन्ने छ। अहिले संसारभरि ओटिटी प्लेटफर्मका कुराहरू धेरै नै आइसकेको छ र यो पामे फिल्म एन्ड म्युजिक फेस्टिभल 2020 को 4th एडिसन नेपालको पहिलो अनलाइन फिल्म फेस्टिभलका रूपमा हामीले सुचारू गरिरहेका छौँ। यो सेप्टेम्बर 1 तारिकदेखि सुरु गरिएको थियो। हामीले केही समयका लागि गर्छौँ भनेर भनेको, तर यसको सक्सेस हेरिकन चाहिँ आज हामी अक्टोबरको महिनासम्म पनि आइपुगेका छौँ। त्यसको लागि हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स छ। यही बिचमा हामीले 8वटा देशका विभिन्न चलचित्रहरू, सर्ट फिल्म, डकुमेन्ट्रिजदेखि लिएर फिचर फिल्म्सहरू पनि गऱ्यौँ। त्यसै गरी प्यानल डिस्कसन्सहरू पनि गऱ्यौँ र यो पामे फिल्म एन्ड फिल्म फेस्टिभललाई चाहिँ हामीले सकेसम्म वर्षभरि नै चल्ने फिल्म फेस्टिभलका रूपमा अगाडि लिएर जाउँ भनेर चाहिँ सोचिरहेका थियौँ। र त्यसै सिलसिलामा हाम्रो नोभेम्बर महिनादेखि मास्टर क्लासहरू पनि सञ्चालनमा आउँदैछन्। अब अहिलेको यो कोभिड-19 को सिचुएसनले गर्दाखेरि चाहिँ हामीले पामे फिल्म फेस्टिभललाई चाहिँ पहिलोचोटि अनलाइन लिएर आयौँ। यो 4th एडिसन चाहिँ र एउटा नयाँ एक्जाम्पल पनि सेट गर्न सक्यौँ नेपाली चलचित्र वृत्तमा चाहिँ। यसमा चाहिँ एउटा सबल डिस्कोर्स चाहिँ हामीले सुरु गर्न सक्छौँ भनेर चाहिँ विभिन्न प्यानल डिस्कसन गरेको खण्डमा चाहिँ आज हामी एउटा विशेष टपिक लिएर आएका छौँ, ओटिटी प्लेटफर्म भनेर, जसमा चाहिँ हामीले केबल ब्रोडकास्टिङ र सेटेलाइटबाट पनि अलिकति माथि एडभान्स सिचुएसनमा आएर एसभिओडिजहरूमा जाने, सब्सक्रिप्सन बेस्ड भिडियो अन डिमान्डमा जाने कुराहरूमा चाहिँ हामीले कुरा गर्दैछौँ। मैले प्यानलिस्टहरूलाई एक्चुली फेरि पनि रिइन्ट्रोड्युस गराउने भएँ। फर्स्टमा हुनुहुन्छ हाम्रो आदरणीय भास्कर ढुङ्गाना दाई, को ओनर, फाउन्डर, बोर्ड अफ डिरेक्टर टिम क्वेस्टका, र त्यसै गरी सुन्तली चलचित्रका निर्देशक पनि। हामीसँग हुनुहुन्छ अभिनेत्री रिचा शर्मा, चलचित्र टिभी एपको सिइओ हुनुहुन्छ र पामे फिल्म फेस्टिभल तपाईँहरूले चलचित्र टिभी एपबाट पनि नै हेर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ निरन राज भण्डारी, नेट टिभीका सिइओ, नेपालको पहिलो ओटिटी अथवा भनौँ आइपिटिभी प्लेटफर्म, र अन्त्यमा हुनुहुन्छ हामीसँग सुदीप बराल, चर्चित डिओपी र साथसाथै ओएसआर डिजिटलका कन्टेन्ट सुपरभाइजर पनि। म आजको कार्यक्रम सबैभन्दा पहिला रिचा शर्मालाई थ्याङ्क यूबाट स्टार्ट गर्न चाहन्छु। थ्याङ्क यू सो मच रिचा शर्मा, हामीलाई सेप्टेम्बर महिनाभन्दा अगाडि नै चलचित्र टिभी एपबाट पामे फिल्म फेस्टिभल अर्गनाइज गर्नलाई मद्दत गरिदिनु भयो। सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई गर्न चाहन्छु, यो पामे फिल्म फेस्टिभल चलचित्र टिभीमा पहिलोचोटि, नेपालमा पहिलोचोटि अनलाइन गर्नुको एक्सपिरियन्स तपाईँको कस्तो रह्यो त? Well, thank you भन्न चाहन्छु म पनि पामे फिल्म फेस्टिभललाई। ओके, म पनि पर्सनली थ्याङ्क यू भन्न चाहन्छु पामे फिल्म फेस्टिभलको सबै क्रूलाई, सबै मेम्बर्सहरूलाई कि चलचित्र टिभीलाई यहाँले एउटा अपर्च्युनिटी दिनुभयो। हाम्रो लागि पनि एउटा ट्रायल एन्ड एरर जस्तो भएको थियो फर्स्ट फ्यु डेज, होइन, कसरी स्केड्युलिङ गर्ने, कसरी देखाउने, कति समयसम्मको लागि देखाउने त्यो सिनेमा, होइन, अडियन्सलाई कति समयसम्मको लागि। एन्ड इनफ्याक्ट यस्तो खालका कोलाबोरेसन चाहिँ हाम्रो लागि त बेनिफिसियल नै भयो डेफिनेटली, किनभने यो कोभिड सिचुएसनले गर्दा यति धेरै अपर्च्युनिटिजहरू देखा पर्यो कि ओटिटी प्लेटफर्मको लागि, होइन, हाम्रो लागि त, किनभने पनि हामीले भर्खरै 1 महिना अगाडि मात्रै लन्च गरेको एप हो। सो हामी आफैमा पनि धेरै कुराहरू टेस्टिङमै रहेको कारणले गर्दाखेरि पनि हाम्रो लागि पनि एउटा एक्सपिरियन्स रह्यो। कति ग्लिचेसहरू पनि देखियो, हुन्छ नि, त्यसलाई मेन्ट गर्ने पनि अवसर पनि मिल्यो।
पामी फिल्म फेस्टिभल गर्दै गर्दाखेरि, किनभने त्योभन्दा अगाडि हामीसँग एकदमै लिमिटेड खालका कन्टेन्टहरू थिए, भर्खरै वी आर ओन्ली 1 month ओल्ड इन दिस बिजनेस होइन। त्यो कारणले गर्दाखेरि र अहिले अब नेक्स्ट फेस्टिभलको पनि हामी तयारी गरिरहेका छौँ। र यो पालि किनभने हामीले बाहिर दर्शकहरूलाई भिडभाड गरेर कुनै पनि खालका कार्यक्रमहरू गर्न नसकेको अवस्थामा चाहिँ ओटिटी प्लेटफर्म्सहरूले अर्गनाइज गरिदिनु, किनभने हामी त ग्लोबल प्लेटफर्म भयो होइन, जहाँसुकै पनि मान्छेले नेपालमा मात्र हुँदा बरु नेपालमा मात्रै सीमित हुन्थ्यो फेस्टिभल्स। अब ओटिटी प्लेटफर्महरूले गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ वर्ल्ड वाइड रिच हुने भयो। तपाईँले अहिले भर्खर पनि भन्नुभयो विजेजीले 8 वटा कन्ट्रीको थियो, त्यही कारणले गर्दाखेरि हामीले इन्टरनेसनल भ्युवर्सहरू पनि केटर गऱ्यौँ कि, which was again a new experience for us, किनभने हामीले त टार्गेट त नेपाली अडियन्सलाई नै भनेर बनाएको हो ओटिटी प्लेटफर्म। तर यस्ता खालका फिल्म फेस्टिभलले चाहिँ जहाँ चाहिँ इन्टरनेसनल फिल्म्स, इन्टरनेसनल सर्ट्स, फिचर्सहरू पनि छन्, त्यसले गर्दा चाहिँ इन्टरनेसनल भ्युवर्सहरूलाई पनि केटर गर्ने मौका चाहिँ हामीले पायौँ। त्यसको साथसाथै अझै म चाहिँ मलाई खालि एउटा अलिकति खल्लो चाहिँ कहाँ लागेको थियो भन्दाखेरि अलिकति प्रिपरेसन हुन पाएन। अलिकति अगाडि 2-3 weeks अगाडि मात्र पनि हामीले भनौँ न गर्न पाएको भए या कुरा हुन पाएको भए हामीले एकदमै लास्ट मोमेन्टमा गर्न पायौँ पामी फिल्म फेस्टिभल चाहिँ। त्यो कारणले गर्दा केही कुराहरू चाहिँ स्केड्युलिङमा कहिलेकाहीँ हामीले भनेको भोलि यो फिल्म आउँदैछ भनेर भन्दाखेरि हामीले त्यो फिल्म टाइममा लोड गर्न नपाएको कुराहरू, त्यस्ता खालका ग्लिचेसहरू चाहिँ आए। बट टाइम बित्दै जाँदा हामीले पनि लर्न गर्दै जाँदाखेरि चाहिँ आई थिङ्क सेकेन्ड हाफ अफ द फेस्टिभल वेन्ट रियली स्मुथ एन्ड वेल। र हामीलाई एउटा बेनिफिसियल मैले अघि भने कसरी भयो भन्दाखेरि वेन इट्स अ न्यू प्लेटफर्म, पामी फिल्म फेस्टिभललाई हामीले प्रमोट र हामीलाई पामी फिल्म फेस्टिभलले प्रमोट पनि गर्नुभयो होइन चलचित्रलाई। त्यो कारणले गर्दाखेरि 1 महिनामा 17,000 साइनअप्स हामीले पायौँ होइन, 17,000 रेजिस्ट्रेसन। हाम्रो 15,000 थियो तर 17,000 रेजिस्ट्रेसन आयो होइन। सो त्यो इन अ वे वाज अ भेरी भेरी बेनिफिसियल र गुड एक्सपिरियन्स हाम्रो लागि चाहिँ। अब यो सक्सेसलाई अरू ओटिटी प्लेटफर्महरूमा पनि कन्टिन्युएसन गर्ने हिसाबले चाहिँ म निरञ्जीलाई एउटा प्रश्न गर्न चाहन्छु। म चाहिँ चलचित्र टिभी एपको पनि नेट टिभीको पनि सब्सक्राइबर भएको कारणले गर्दाखेरि चाहिँ यो अहिलेसम्म चाहिँ तपाईँहरूले जुन टिभीबाट जुन सब्सक्रिप्सनहरू लिइरहनु भएको छ, भिडियो अन डिमान्ड्सहरू लिइरहनु भएको छ, त्यसलाई चाहिँ रेसिप्रोकेट अबका दिनहरूमा कसरी गर्ने प्लान गर्नुभएको छ निरञ्जी? सो यसरी छ, हामी चाहिँ एउटा कस्तो छ भन्दाखेरि we are not a content seller basically. We are the basically content aggregator platform. So what during this lockdown, what we have done is that we provide the exposure to the content aggregators, those who own the content. जसले कन्टेन्ट किनेर राखेको छ उहाँको लागि हामी प्लेटफर्म बन्यौँ कि। सो जस्तै हामीले के गर्यौँ भन्दाखेरि जस्तै बुढा सुब्बा छ, त्यसपछि ओएसआर, उहाँहरूसँग पनि हामीले कन्टेन्ट लिइरहेको छौँ। सो हामीले हाम्रो मोडालिटी अफ बिजनेस कस्तो छ भन्दाखेरि हामीले प्लेटफर्ममा इन्भेस्ट गरेको छौँ, टेक्नोलोजीमा इन्भेस्ट गरिदिएको छौँ। एन्ड वाट वी हेभ डन, वी आर वेलकमिङ टु दी ऑल दिस कन्टेन्ट क्रिएटर्स टु पुट देयर कन्टेन्ट इन आवर प्लेटफर्म। हाम्रो कन्सर्न के छ भन्दाखेरि लकडाउनको बेलामा तपाईँहरूले कतिको याद गर्नुभएको थियो, युट्युबले एड धेरै दिन थाल्यो कि। सो आई वाज इन माई होम, सो त्यतिखेर मेरो हामीले जस्तै भनौँ न ओटिटीमा भयो प्लस मेरो सेटअप बक्स आइपिटिभीमा पनि भयो, यो कन्टेन्टको बिजनेसमा म भन्दैछु है त ओटिटी। सो हामीले के गर्यो भन्दाखेरि वी स्टार्ट आस्किङ द कन्टेन्ट प्रोभाइडर, वाइ डोन्ट यु पुट योर कन्टेन्ट हियर। जुन युट्युबमा छ कन्टेन्ट त्यसलाई पनि हाम्रो प्लेटफर्ममा हाल, सो द्याट नेप्लिज पिपल दोज हु आर इन द होम दे क्यान वाच द कन्टेन्ट विदाउट एनी काइन्ड अफ एडभर्टिजमेन्ट, एनी डिस्टर्बेन्स। सो त्यहाँबाट हामीले सुरु गऱ्यौँ। त्यहाँबाट हामीले सुरु गर्दै फर्स्ट टाइम वी स्टार्टेड फ्रम आवर आइपिटिभी प्लेटफर्म। सो रेस्पोन्स वाज भेरी नाइस। डु यु रिमेम्बर आमा फिल्म हामीले लन्च गरेको थियौँ, एक दिनमा 72 जनाले किन्नुभयो, वर्थ रुपिज अफ 300, नट ए स्मल एमाउन्ट, त्यो पनि 24 आवर्सको लागि होइन। त्यस्तै हामीले 11 सेप्टेम्बरमा के गर्यो भन्दाखेरि नेट टिभीको ओटिटी एपमा चाहिँ पहिले तपाईँको हामीले पेपर भ्यू राखेको थिएनौँ। सो पछि हामीले के गर्यो भन्दाखेरि कस्टमरको रिक्वेस्ट र डिमान्ड अनुसार, सो 11 सेप्टेम्बरमा वी लन्च द पेपर भ्यू मुभिज इन आवर ओटिटी प्लेटफर्म एज वेल। सो पिपल आर स्टार्ट बाइङ। मैले त्यो ग्राफ हेर्दा छु, जुन दिन हालेँ त्यो दिन 10 जनाले किन्यो, अर्को दिन 20 जनाले किन्यो, 25 जनाले किन्यो के।
So gradually it is increasing. So हामीले चाहिँ we are just performing as a platform. So जति पनि content providerहरू तपाईहरु यहाँ छ अब तपाईहरुको रिचमा होला. So we are open for that. र हाम्रो चाहिँ अलिकता रेभेन्यू शेयरिङ मोडल छ. रेभेन्यू शेयरिङ मोडल भन्दाखेरि मैले मार्केटिङ प्रमोसन एक्टिभिटीज मेरो प्लेटफर्म कस्टको सर्टेन पर्सेन्टेज हामी लिन्छौँ. बाँकी हामीले के गर्छौँ कन्टेन्ट प्रोभाइडर्सहरूलाई नै दिन्छौँ. र अल्सो वी आर प्रमोटिङ द न्यू आइडियाज अल्सो दोज हु वान्ट टु मेक द सर्ट फिल्म. अब हामीले 2-3 वेब सिरिज पनि लन्च गर्यौँ हैन. लन्च गर्यो जुन कि उहाँले फिल्म हलमा देखाउन सक्नु भएको थिएन, जुन कि उहाँले युट्युबमा देखाउन सक्नु भएको थिएन, त्यसलाई पनि हामीले लन्च गर्यौँ. एन्ड दे अल्सो मेक सम मनी. सो माई कन्सर्न इज द्याट we have to develop such a platform in our country जसले गर्दाखेरि कन्टेन्ट क्रिएटर देखि लिएर everyone should make the money. Why from YouTube? So my one मेरो एउटा चाहिँ के मेरो भिजन. सो युट्युबमा किन अन गर्ने त? किनभने युट्युबको भन्नुस् एउटा फिल्मबाट एउटा कस्टमरबाट 100 रुपैयाँ कमाउन सक्छ हाम्रो एउटा कन्टेन्ट फिल्म बेचेर. तर त्यही युट्युबमा फ्रीमा हालेर कति कमाइन्छ त? आई डोन्ट नो आइडिया. आई थिंक ओएसआर हैव दैट गुड आइडिया. बुढा सुब्बाहरुलाई उहाँहरुलाई बढी आइडिया छ हैन. सो युट्युबमा फ्री कन्टेन्ट. सो व्हाई वी आर मेकिङ आवर कन्टेन्ट सो चीप? लेट्स पुट फर्स्ट इन आवर नेपाल. त्यो एउटा भयो. अर्को हाम्रो इनिसिएटिभ चाहिँ के छ भने वी आर गोइङ टु लन्च इन द क्यानाडा, अस्ट्रेलिया, भुटान, सो नर्थ अमेरिका. So very soon we are going to launch that thing. We are ready with all the technology and all the platforms. अब अर्को कुरा, biggest problem here we are discussing about the OTT business, and we are discussing about the promotion of the OTT. But side by side regularities हरु जुन छ त्यो त्यसलाई पनि हामीले फोकस गर्नु पर्यो. गभर्नमेन्ट रेगुलेटरिजहरुले के भन्छ भन्दाखेरि नेपालमा ओटीटी को कुनै कानुन बनेको छैन. तपाईले नेपालमा ओटीटी अवैधानिक हो भन्ने कुरा पनि धेरै चर्चा परिचर्चा पनि भएका छन् विगतका दिनमा, यो एक हप्ता अगाडिदेखि. सो कस्तो आइराछ भन्दाखेरि अवैधानिक कुन किसिमले निरञ्जी? अवैधानिक चाहिँ कुन किसिमले? अवैधानिक कसरी भन्दाखेरि यसरी हुन्छ. हाम्रो कस्तो छ भन्दाखेरि जस्तै हामीले कुनै एउटा प्लेटफर्म क्रिएट गर्छौं, ओके, त्यो प्लेटफर्मको के हुन्छ भन्दाखेरि रेगुलेटरिज बडीज हुन्छ जसले कि ट्याक्सको, रोयल्टिजको कुराहरु, जस्तै इन्टरनेट भनौं, जस्तै अब हाम्रो आईपीटीबी केसमा भनौं, हामीलाई मिनिस्ट्री अफ कम्युनिकेसनले हेर्छ र ब्रोडकास्टिङ डिपार्टमेन्टले हेर्छ, जहाँ कि इच एन्ड एभ्री सेल्सको वी प्रोभाइड द ट्याक्स एभ्री सेल्स हैन. सो ओटीटी भन्नेको कहीँ पनि कानुनी किताबमा कहीँ पनि लेखेको छैन के. सो ओटीटीबाट जुन पैसा जेनेरेट हुन्छ, जुन रेभेन्यू जेनेरेट हुन्छ, त्यसको ट्याक्सेसनलाई कसले गभर्न गर्ने त? इन्कम ट्याक्स होइन. इन्कम ट्याक्स इज सेपरेट पार्ट. तपाईले कुरा बुझ्नु. जस्तै इन्टरनेटको भयो, हाम्रो टिभीको भयो, ओटीटीको भयो, त्यसको एउटा गभर्निङ बडी हुन्छ के जहिले पनि. सो त्यो पार्टमा पनि हामी स्ट्रङ लबी गर्नुपर्ने स्थिति छ के. सो अदरवाइज वाट ह्यापन, जस्तै अब मेरो त एउटा कस्तो छ भन्दाखेरि सिन्स आई हेभ द आईपीटीबी लाइसेन्स हैन. सो आईपीटीबी लाइसेन्स छ, त्यसमा हामीले चाहिँ इच एन्ड एभ्री ओटीटी सेल्स वी पे द ट्याक्स. इन्कम ट्याक्समा पनि, यता ब्रोडकास्टिङमा पनि ट्याक्स पे गर्छौँ हैन. तर त्यसलाई पनि उहाँले के भन्छ, तपाईले यसको इन्कम देखाउनै मिल्दैन, या त फ्रीमा देखाउनुस्, किनभने हामीसँग कानुनै छैन. पछि गएर हुनसक्छ रिचाजीले जुन लन्च गर्नुभएको छ नि, त्यो हुनसक्छ कियोस हुनसक्छ के पछि गएर. अब उहाँले रेभेन्यू जेनेरेट गर्नुहुन्छ, गभर्मेन्टले तिमीले पैसा कसरी लियो, तिमीसँग तपाईहरुसँग त यो चलाउने लाइसेन्स नै कहीँ छैन, यसको कुनै रेगुलेटरिज नै छैन. So how you guys are going to monetize this thing? So these are the biggest challenges for the OTT. And anti-OTT people, they are fighting against that. They are doing lobby against OTT. So that नेपालमा OTT चल्नु भएन. युट्युब बन्द गर्नु पर्यो, नेटफ्लिक्स बन्द गर्नु पर्यो, प्लस नेटिभीको ओटीटी एप बन्द गर्नु पर्यो. दिस काइन्ड अफ लबी ह्यापनिङ. सो मुभिङ फरवर्ड टु मेक द बिजनेस को एउटा बिजनेस केस सक्सेस बनाउनलाई वी मस्ट ह्याभ टु क्याच अप द गभर्निङ बडी अल्सो. मैले भन्न लागेको थिएँ, मलाई चाहिँ एजेन्डा तपाईँको त्यति डिटेल्स थाहा थिएन, हिजो मात्र थाहा भयो डिटेल्समा. अदरवाइज आई वुड सजेस्ट यु टु गभर्मेन्ट रेगुलेटरी बडीलाई पनि ल्याउनु भएको भए
इट वाज मच मोर इफेक्टिभ हुन्थ्यो कि ए, सो आई okay. थिङ्क नेक्स्ट Thank you for the प्रोग्राम आई थिङ्क यु हेभ टु डु द्याट हुन्छ स्योर। अब निरञ्जीले अघि एकचोटि कुरा उठाइसक्नु भयो होइन, भास्कर दाइलाई म प्रश्न गर्न चाहन्छु। ₹300 मा 24 आवर्सको लागि मैले पनि नेट टिभीबाट मैले एउटा चलचित्र अस्ति सब्सक्राइब गरेँ। त्यसका विषयमा निरञ्जीसँग एउटा प्रश्न गर्नुपर्ने पनि छ, म अहिले एकछिनमा गरौँला पनि। तर भास्कर दाइलाई म एउटा प्रश्न के गर्न चाहन्छु भने ₹300 तिरेर एकचोटिलाई किनियो, 24 घन्टालाई उपलब्ध हुन्छ त्यो चलचित्र र जुनसुकै बेलामा जसरी पनि हेर्न सकिन्छ, मुभिङ ब्याक फरवर्ड गरेर हेर्न सकिन्छ। अब यसरी गर्नु भनेको त खासै भने सिनेमा हलमा गएर टिकट किने सर नै भयो भास्कर दाइ। अब यसले चाहिँ यदि ओटिटी नेपालमा एक्सपेक्टेड तरिकाले बढ्ने हो, जसरी अब इन्टरनेसनल एपहरूलाई त बढाइ नै रहेछन्, नेपाली एपहरू पनि बढ्ने हो भने हाम्रो हल बिजनेसको चाहिँ के हुन्छ होला त? त्यसमा पनि थ्रेटमा छ। हल बिजनेस ओटिटी प्लेटफर्मले थ्रेटमा होइन। मेरो विचारमा कस्तो छ भने यो ओटिटी को पनि इट्स ब्लोन आउट अफ प्रोपोर्सन जस्तो लाग्छ मलाई। हामी नम्बर्स चाहिँ हेरौँ न हैन। इफ यु लुक एट द नम्बर्स, हाउ मच रेभेन्यू डज ओटिटी डू? लेट्स मोस्ट सक्सेसफुल मोडल इन द वर्ल्ड भनेर हामी हेरौँ न हैन, अमेरिका नै हेरौँ हैन, एकदम फर्स्ट आएको देशमा हेऱ्यो भने अहिले रिसेन्ट पेन्डेमिकमा जब घरमा बसिरहेको बेलामा हैन, सबैजना अनलाइन बसिरहेको बेलामा सबैजनालाई के अरे घरमा इन्टरटेनमेन्ट लिएर भनेर भनेको बेलामा उनीहरूले मुलान भन्ने फिल्म डिज्नीको सबभन्दा मोस्ट अवेटेड फिल्म लिएर आयो हैन। दे लस्ट अ लट अफ मनी इन द्याट हैन। त्यो जुन फिल्म बनाउनलाई पैसा लाग्यो हैन, के अरे त्यो के अरे फिल्मलाई अहिले ओटिटी प्लेटफर्मबाट उनीहरूले उ गरे। उनीहरूले अलिअलि डिज्नीले आफ्नो सब्सक्रिप्सन बढाउनलाई त सक्सेस भयो होला हैन, तर दे लस्ट अ लट अफ मनी इन द्याट। सो इफ यु लुक एट द बिजनेस मोडल अफ ओटिटी प्लेटफर्म्स हैन, अहिले पनि मुलान जस्तो फिल्महरू, जेम्स बन्ड जस्तो फिल्महरू जुन चाहिँ भनौँ न स्क्रिनमा मान्छेहरूले कम्युनिटीको हिसाबले हेर्न जाने जुन छ, त्यसको अन्तरमा आइसकेको चाहिँ छैन र कहिले पनि आउला जस्तो मलाई लाग्दैन। किनभने युआर सेलिङ अ कम्प्लिटली डिफ्रेन्ट एक्सपिरियन्स अल टुगेदर हैन। त्यो एक्सपिरियन्सको कारणले गर्दाखेरि नै यो पेन्डेमिकमा चाहिँ सिनेमा चाहिँ अलि अझेलमा परेको हो, किनभने वी आर अ कम्युनिटी entertainment service provider. Cinema. So cinema is a community entertainment platform where people go together to watch a movie हैन। they मान्छेहरुको क्लोजनेस उ गर्छ, एउटा हलको एक्सपिरियन्स गर्छौं, त्यहाँ खाना खान्छौं, हामी सँगै गफ गर्छौं, त्यसपछि हामी सँगसँगै त्यसको बारेमा के अरे कफी गएर खाएर त्यसको बारेमा उ गर्छ। सो इट्स अ कम्प्लिटली डिफरेन्ट एक्सपिरियन्स। नाउ इफ यु लुक एट दैट, त्यो 300 रुपैयाँ अहिले निरञ्जीले नै भन्नुभयो हैन, 300 रुपैयाँमा हलले दिएको छ हैन। ओटिटी प्लेटफर्मले त्यही नै 300 रुपैयाँमा दिएको छ। क्यान यु इमेजिन द मान्छेहरूले त्यसको भ्यालु हैन, भ्यालु हेर्दाखेरि कहाँ रिजनेबल जस्तो लाग्छ होला। यतापट्टि एउटा इन्फ्रास्ट्रक्चर, ल ठिकै छ, सफ्टवेयरको इन्फ्रास्ट्रक्चर त छ होला हैन, तर बिल्डिङ बनाएको छ, मल्स बनाएको छ, शपिङ बनाएको छ, कफी शप बनाएको छ हैन, कफीको उ गरेको छ, कफी खान सकिन्छ, सिट्स, यो त्यो एयर कन्डिसनिङ, साउन्ड हैन, पर्दा सबै इन्फ्रास्ट्रक्चर दिएर 300 रुपैयाँ यता के अरे उ गरिरहेछ, चार्ज गरिरहेछ हैन। उतापट्टि अनलाइन सानो स्क्रिनमा हैन, त्यो पनि 24 घण्टाको लागि भनेर मात्र भन्नु भएको छ हैन उहाँले हैन, 24 घण्टाको लागि 300 रुपैयाँ उ गरिरहेछ भनेर। That was the example. So I'm just giving you the value proposition. Where has OTT been successful? Where they have not been successful is when they try to emulate the cinema model, you know, when they try to go into D-Day release, त्यही दिनमै नै अनलाइन प्लेटफर्ममा देखाउने, त्यही दिन त्यति नै पैसा लिने हैन, त्यति नै रेभेन्यू जेनेरेट गर्न भयो भने चाहिँ ओटिटी प्लेटफर्म अनसक्सेसफुल भएको छ। सक्सेसफुल कहाँ भएको छ भनेर भन्दाखेरि नेटफ्लिक्स जस्तो, एमाजोन जस्तो, वे सस्तोमा दिने हैन, धेरै चोइसेसहरु दिने, तर एकदमै ठुलो लगानी भएको कन्टेन्ट चाहिँ नदिने हैन। लाइक दे आर नट मेकिङ जेम्स बन्डको फिल्म्सहरु जस्तो खालको, अहिले एटलिस्ट दे आर नट मेकिङ दोज काइन्ड अफ थिंग्स हैन। सो त्यस्तो प्लेटफर्महरुमा चाहिँ
सक्सेस भइरहेछ सो यु क्यान सी वेयर द वर्ल्ड इज हेडिङ भन्ने जस्तो खालको कुराहरू छ कि अनलाइन प्लेटफर्ममा चाहिँ देयर इज अ सर्टन टाइप अफ कन्टेन्ट होइन अनि इन सिनेमा चाहिँ अ सर्टन टाइप अफ कन्टेन्ट चाहिँ यसरी गइरहेको बाइफोकेट जस्तो भइरहेछ भन्ने जस्तो हो अब प्रब्लम के छ भने नेपालमा कन्टेन्टै धेरै बन्दैन होइन राम्रो क्वालिटीको कन्टेन्टै धेरै बन्दैन सो सिनेमाको लागि होस् या ओटिटीको प्लेटफर्मको लागि होस् द प्रब्लम इज द सेम भने मतलब हाम्रो कन्टेन्टको क्वालिटी होइन कन्टेन्टको अभाइलेबिलिटी र प्रपर बिजनेस मोडल चाहिँ एउटा विन विन सिचुएसन बिजनेस मोडल होइन इफ यु लुक एट द बिजनेस मोडल इदर द कन्टेन्ट ओनर विन्स एभ्रिथिङ होइन जसले कन्टेन्ट बनायो एकदम राम्रो कन्टेन्टमा चाहिँ उसले धेरै पैसा कमाउँछ त्यो प्लेटफर्मले के पनि कमाउँदैन होइन अनि अर्को स्टेजमा चाहिँ कि प्लेटफर्मले एकदम धेरै पैसा कमाउँछ कन्टेन्ट उहरूले के पनि पाउँदैन होइन एन्ड द्याट इज बिकज वी डोन्ट क्रिएट ट्रान्सप्यारेन्ट मेथड्स अफ बिजनेस होइन इज द्याट मैले बढी कमाएँ भने म तिमीलाई पनि बढी दिन्छु होइन अनि त्यो ट्रस्टको लेभलहरू छैन कि त्यसले गर्दाखेरि हामी चाहिँ एटलिस्ट सिनेमा जगतमा चाहिँ एटलिस्ट सिनेमा हलहरूमा चाहिँ वी हेभ बिन एबल टु क्रिएट अ इन्भाइरोमेन्ट अफ ट्रस्ट भने अब क्युएफएक्समा आयो भने चाहिँ होइन यु विल नट बी जे हिसाब हो त्यो चाहिँ हामी गर्छ बिकज द्याट इज द फन्डामेन्टल थिङ अबाउट सिनेमा बिजनेस इज द्याट क्रिएट अ इन्भाइरोमेन्ट अफ ट्रस्ट अनि त्यो ट्रस्टलाई चाहिँ कहिले पनि घुमाउन नदिनु चाहिँ होइन वेदर युआर ओटिटी प्लेटफर्म or सिनेमा प्लेटफर्म त्यही नै सबभन्दा फन्डामेन्टल कुरा हो होइन त्यसलाई कसरी ट्रान्सपेरेन्ट बनाउने कसरी के अरे कन्टेन्ट बनाउने मान्छेले पनि त्यसको बेनिफिट गर्ने र कन्टेन्ट प्लेटफर्म क्रिएट गर्ने मान्छेले पनि त्यसको बेनिफिट गर्ने भन्ने चाहिँ कसरी गर्ने र ट्राइङ टु एलिमिनेट द मिडल म्यान एज मच एज पोसिबल होइन ओटिटी प्लेटफर्म सुड बी अबाउट ट्राइङ टु एलिमिनेट के अरे मिडल म्यान होइन अब एउटा एग्रिगेटर पनि छ त्यसपछि अर्को एग्रिगेटर पनि छ त्यसपछि अर्को एग्रिगेटर उसको पर्सेन्टेज उसको प्लेटफर्मको पर्सेन्टेज लिँदा त कन्टेन्ट उसले के पाउने खासमा त डिजिटल डोमेन भनेको त दे सुड बी void of के अरे ऊ हो नि त मिडल म्यानहरू हो नि त होइन हामीले एमाजोन अथवा यो अहिले अनलाइन ग्रोसरी किन्ने भनेको बिचौलियाहरूलाई चाहिँ उ गर्ने भन्ने जस्तो हो यु क्यान अभोइड एभ्रिथिङ तर इट सुड बी लेस एन्ड लेस यहाँ नेपालमा चाहिँ ओटिटी प्लेटफर्म वर्क नगरेको कारण के हो भने कन्टेन्ट प्रोभाइडरहरू यति धेरै मिडल म्यानहरू छ कि होइन एन्ड द कन्ट्र्याक्ट्स आर सो अनफेयर होइन कतिजनाहरूले के अरे ऊ लाइसेन्स लिएको छ 99 इयर्सको लागि 100 इयर्सको लागि होइन द्याट इज नट इन द इन्ट्रेस्ट अफ प्लेटफर्म्स होइन इट्स नट इन द इन्ट्रेस्ट अफ के अरे कन्टेन्ट त्यो प्लेटफर्मको लागि नै पनि खासमा राम्रो होइन होइन मैले सानो संसार भन्ने फिल्म बनाएको थिएँ होइन उ गरेको थिएँ अब त्यसमा अग्रिमेन्टमा 99 इयर्सको लागि डिजिटल राइट्सहरू दिनुपर्ने भन्ने जस्तो होइन यो सबै कुराहरू प्रब्लमेटिक छ कि भने त देयर आर लट्स अफ होइन यस देयर इज अ लट अफ प्रमिस अल्सो तर इफ यु डोन्ट ट्याकल द प्रब्लम्स हेड अन होइन एन्ड इफ वी डोन्ट क्रिएट अ इन्भाइरोमेन्ट अफ ट्रस्ट होइन यो ओटिटी प्लेटफर्म भने चाहिँ कहिले पनि फस्टाउनेवाला छैन होइन त्यो प्लेटफर्म क्रिएट गर्नलाई चाहिँ त्यो ट्रस्टको इन्भाइरोमेन्ट चाहिँ कसरी गर्ने त भनेर भन्दाखेरि निरञ्जीले चाहिँ मलाई एउटा अलिकति म चाहिँ अग्री गर्दिनँ त्यो कुरामा उहाँले चाहिँ के देख्नुहुन्छ भने सरकारलाई चाहिँ एउटा ट्रस्टको पात्र भनेर बनाउँछ ओ सरकार होइन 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 मैले सरकारको रेगुलेटिभको मात्र कुरा गर्न खोजेको मैले सरकार चाहिँ ट्रस्टको कुराहरू मैले रेगुलेटरीकै कुरा गरेँ नेपालमा रेगुलेसन लगाउने भनेको के हो भने त्यहाँ छाकन खानलाई हो होइन अमेरिकामा कुनै पनि रेगुलेसन छैन ओटिटी भनेर यो भनेर फ्री टु डु यु फ्री टु डु व्हाटएभर इट इज यु आर नट अलाउड टु डु एनिथिङ इलिगल होइन तर यु फ्री टु डु एनी जे कुरा नयाँ लिएर आयो त्यसको कानुन बनाएको छैन भने त्यो लिगलै हो भनेर असम्पसन छ होइन यहाँ चाहिँ के छ भने जे कुरा नयाँ गर्यो त्यसको कानुन छैन भने त्यो इलिगल हो भनेर असम्पसन हुन्छ त्यसले गर्दाखेरि चाहिँ फन्डामेन्टल हाम्रो सिफ्ट इन वेज के सरकारले के अरे बार्गेन के अरे रेगुलेटरी लिएर आएर के गर्छ त ट्याक्स बढाउँछ होइन उसले त आफ्नो मात्र हेर्छ नि होइन ट्याक्स बढाउनेवाला छ त्यो कन्टेन्ट प्रोभाइडरै ऊ हुन्छ प्लेटफर्मै के अरे ऊ हुन्छ
त्यसले गर्दाखेरि हामीले जबसम्म जहिले पनि सरकारले चाहिँ हामी ट्रस्टको वातावरण बनाऊ भनेर जान्छौँ, अरूले गरिदिनु पर्ने हो, मेरो कर्तव्य होइन भनेर जबसम्म हामी सोच्छौँ हैन, तबसम्म जहिले पनि यो उ हो के। जब हामीले यो विश्वासको वातावरण चाहिँ मेरै कर्तव्य हो, तिम्रै नै कर्तव्य हो हैन, त्यसमा चाहिँ हामी फेयर डिल गरौँ हैन, एउटा राम्रो व्यापारिक सम्बन्ध बनाऊ, व्यापारिक सोचै गरौँ, पैसा कमाऊ, तर फेयर डिल होस्। मैले 1 रुपैयाँ कमाउँदाखेरि तिमीलाई पनि यति जाओस्, मलाई पनि यति जाओस्, त्यसरी भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने विल हेभ अ डिफरेन्ट काइन्ड अफ इन्डस्ट्री। एन्ड द्याट इज वाइ वेस्टर्न के अरे countries are doing so well because they do that kind of business हैन। हामी चाहिँ सरकारलाई पर्खिन्छौँ, एउटा हाम्रो सङ्घ संस्थाहरूले के अरे बार्गेन गरिदियोस् भनेर पर्खिन्छौँ हैन, अर्कै रेगुलेटरी बडीलाई पर्खिन्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी जहिले पनि के हो भने तिनीहरूले त उनीहरू त उही मान्छेहरू हो, उही पात्रहरू हो हैन, अनि हामी आफ्नो कर्तव्य चाहिँ कहिले पनि के अरे गर्दैनौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी अरूलाई दोष लगाउँछौँ, पैसाको दोष, हामीसँग स्रोत साधन छैन भन्ने दोष, हामीसँग छैन भन्ने दोष, अनेक खालको न्युहरू बनाउँछौँ, बकडा गर्छौँ। अनि त्यसले गर्दाखेरि सो सिनेमा जगतमा जे प्रब्लम भइरहेको छ त्यही नै ओटिटीमा प्लेटफर्ममा पनि प्रब्लम हो भन्ने मलाई चाहिँ लाग्छ। सो दाइले सरी, मैले दाइले अघिदेखि नै एउटा कुरा गरिरहनु भएको छ जुन सायद सबैभन्दा इम्पोर्टेन्ट कुरा पनि हो। निरञ्जीलाई पनि म त्यही क्वेसन गर्न चाहन्छु र सुदीपजीलाई पनि सायद सबैभन्दा धेरै चाहिँ हामीले ओएसआर डिजिटलहरूतिर नै के देखिरहेको हुन्छ भने कन्टेन्ट ट्रस्टको कुरा निकालिरहनु भएको छ भास्कर दाइले अहिलेसम्म। र त्यो ट्रस्टमा हामीले के देखिरहेको छ, एउटा एकदम प्रिभ्यालेन्ट प्र्याक्टिस के देखिरहेको छ भनेदेखि मान्छे एउटा कुनै पनि सिनेमाको ट्रेलर हेर्छ, त्यो ट्रेलर हेर्नको लागि भनेर त्यो ट्रेलर हेरेर म सिनेमा हलमा जानलाई भनेर अहिले कोरोनाको कुरालाई छोडिदिउँ भनेदेखि हामीले मान्छे ट्रेलर हेरिसके पछाडि त्यो ट्रेलरको तलपट्टि सबैभन्दा धेरै आउने कमेन्टै के देखिरहेको छ अहिलेसम्म भने यो सिनेमा युट्युबमा कहिले आउँछ, फ्री कहिले हेर्न पाइन्छ, त्यो भन्ने कुरा सबैभन्दा प्रिभ्यालेन्ट देखिरहेको छ। सो यो कन्टेन्ट क्रिएसन सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। सुदीपजी के भन्नुहुन्छ एज अ कन्टेन्ट सुपरभाइजर इन ओएसआर डिजिटल, तपाईँको टेक के छ? माइक एकचोटि अन गर्नु होला, माइक अफ छ तपाईँको। सुरु गर्नु होला। हजुर, कन्टेन्ट क्रिएसन त सबैभन्दा अहिले हामीले जति कुराकानी अगाडि राखिराखेका छौँ, कन्टेन्ट क्रिएसन त एकदम मेजर पार्ट हुँदैछ हैन। अब यसमा चाहिँ तपाईँको कस्तो छ भने कन्टेन्ट क्रिएसन गरेर कन्टेन्ट को लागि हामीले जस्तो जस्तो प्लेटफर्महरू आजको दिनसम्म क्रिएट भइराखेको छन् नेपालमा, त्यसले चाहिँ हाम्रो प्रोडक्सन भ्यालुलाई चाहिँ तपाईँको प्लेटफर्मको रेभेन्यूले कस्तो खालको बेनिफिट दिएको छ भन्ने कुरा चाहिँ एकदमै मेजर कुरा हो अहिले हेर्दाखेरि। जस्तै प्रायः जसो कन्टेन्ट क्रिएटरहरूले करोडौँमा लगानी गरेको प्रोजेक्टको तपाईँको ओटिटी र डिजिटल प्लेटफर्मबाट कस्तो रेभेन्यू आइराखेको छ त होइन। त्यो अनुसारले कन्टेन्ट क्रिएटरहरूको चाहिँ क्रिएसन कुन लेभलसम्म र कतिसम्म लगानी गरेर गर्ने भन्ने विषयमा चाहिँ बढी सोच रहिराखेको मैले देखिराखेको छु हैन। भनेपछि तपाईँले भास्कर दाइले भनेको कुरालाई अग्री गर्नुहुन्छ कि भ्याल्यु सिनेमा हलले जुन भ्याल्यु प्रोपोजिसन दिन्छ त्यो भ्याल्यु प्रोपोजिसन अनुसारले जुन आउटपुट आउँछ त्यो अनुसारको लगानी चाहिँ हाम्रो ओटिटी प्लेटफर्ममा आउँदैन भनेर भन्न खोज्नु भएको हो त? होइन, मैले त्यसरी पनि भन्न खोजिराखेको छैन। जस्तै तपाईँको नेपालमा जुन खालको ओटिटी प्लेटफर्महरू डेभलप भइराखेको छ नि, यसले मात्रै तपाईँको नेपाली ओभरअल नेपाली कन्टेन्टहरूलाई चाहिँ होल्ड गर्न सकिराखेको छैन अथवा प्रोडक्सनको कस्टलाई धान्न सकिराखेको छैन आजको दिनसम्म भन्न खोजेको मेरो कुरा चाहिँ हैन। अब कमिङ डेजमा चाहिँ अब हामीले ओटिटी प्लेटफर्मलाई जसरी ग्लोबल मार्केटमा चाहिँ लगिराखेको छ विदेशी कन्टेन्टहरू, त्यसरी नै हामीले कमर्सियलाइज गर्न सकिन्छ कि सकिँदैन भनेर एकपटक सोच्न पर्ने बेला चाहिँ हो यो। किनकि तपाईँको डिजिटल आजको दिनसम्म हेर्ने हो भने युट्युब मात्रै यस्तो प्लेटफर्म हो जसले नेपाली कन्टेन्टहरूलाई चाहिँ केही हदसम्म भए पनि रेभेन्यू जेनेरेट गरेर कन्टेन्ट होल्डरसम्म पुर्याइदिएको छ होइन। अन्य ओटिटी प्लेटफर्महरूले चाहिँ सुरुवात गर्नु भएको छ र केही हदसम्म कन्टेन्ट क्रिएटरलाई होइन लगानी गर्नेहरूलाई चाहिँ
उत्साह प्रोत्साहन त दिएको छ, तर त्यो सफिसियन्ट हो जस्तो चाहिँ लाग्दैन मलाई। सो यो यदि केही गरी हामीले नेपालमा ओटिटीलाई अझ पनि बढाउने हो भनेदेखि अघि हाम्रो भास्कर दाइले नै भनिहाल्नुभयो, इन्भेस्टमेन्टको लागि अलिकति प्रोपोजिसन राम्रो हुनुपर्छ भन्ने कुरा आयो। अब यदि त्यस्तो हो भने इन्टरनेसनल कुनै लाइक उदाहरणका थियो आउन त नआउला यति छिटो समयमा, तर नेटफ्लिक्स यदि केही गरी इच्छा गर्यो म नेपालमा आउँछु र कन्टेन्ट नेपाली कन्टेन्ट म आफ्नोमा लिएर जान्छु भनेर भने नि नेपालमै रहेका ओटिटी प्लेटफर्महरूलाई चाहिँ कस्तो थ्रेट आउँछ त त्यसो भने? ओपन टु अल सबैजनालाई। मलाई चाहिँ के लाग्छ भने जसरी नेपाली ओटिटी प्लेटफर्ममा पनि केही एपहरू डेभलप भएर आजको दिनसम्म अगाडि बढिराखेका छन्। अब यिनै मध्ये केही ओटिटी प्लेटफर्महरूलाई मेजर प्लेटफर्म मानेर अगाडि बढ्नुपर्ने सिचुएसन चाहिँ हो। किनभने नेटफ्लिक्सलाई नेपालमा क्यारी गरिरहँदा नेटफ्लिक्सले नेपाली कन्टेन्टलाई वर्ल्ड वाइड मार्केटमा पुर्याउनको लागि हाम्रो कन्टेन्टलाई कुन लेभलमा उनीहरूले चाहिँ अगाडि राख्छ त भनेको, उनीहरूले हामीहरूमाथि कस्तो इन्भेस्टमेन्ट गर्छ त भन्ने कुराहरू हामीले सोच्नुपर्छ होइन। जसरी हामीले चाहिँ नेपाली मार्केटमा आजको दिनसम्म ओटिटी प्लेटफर्मलाई क्यारी गरिराखेको छ, अगाडि बढाइराखेको छ, एटलिस्ट हामीले आफैले लगानी गरेर भनौँ न हामी नेपाली कन्टेन्टलाई लगानी गरेर अगाडि बढाउन खोजिराखेको छ। तर विदेशी एपहरूले लगानीको स्रोतलाई चाहिँ कसरी अगाडि बढाउँछन् नेपालमा, त्यो त भोलिको समयले नै देखाउला होइन। लगानीको स्रोत नबढाइकन तपाईँको ओटिटी प्लेटफर्म क्रिएट गरेर मात्रै र कन्टेन्टमाथि लगानी नगरिकन तपाईँको प्लेटफर्मलाई मात्रै लगानी गरेर ओटिटी मार्केट सक्सेसफुल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर ओभरअल पहिला कन्टेन्टमाथि ध्यान दिन सकियो भने र ओरिजिनल कन्टेन्टमाथि ध्यान दिन सकियो भने चाहिँ कमिङ डेज टाइम त लाग्छ नै, यदि सजिलोसँग छिटो ओटिटी मार्केट बिल्डअप हुन्छ जस्तो त मलाई लागेको छैन। तैपनि जुन ग्रोथ देखाइराखेको छ, रेसियो देखाइराखेको छ, अघि भर्खर रिचाजीले नि भन्नुभयो सर्ट टाइममा पनि हाम्रो सब्सक्रिप्सन यसरी ग्रोथ भइराखेको छ। टिपिभीमा छौँ रेजिस्ट्रेसन चाहिँ हजुर हजुर रजिस्ट्रेसन जुन रेसियोमा बढिराखेको छ भन्नुभएको छ, त्यो एकदमै पोजिटिभ कुरा हो हाम्रो नेपाली कन्टेन्ट क्रिएटर कन्टेन्ट होल्डरहरूको लागि भन्ने लाग्छ मलाई। ओके मेरो भास्कर सरको दुई तिनवटा जुन क्वेरिजमा, जस्तै obviously I do agree with that. Cinema hall and OTT we cannot compare. I 100% agree on that part. You know, so cinema ko euta arkai charm cha, OTT ko euta different charm. So both are the different verticals in terms of content, in terms of the audience, in terms of the viewers. Secondary अब जुन उहाँले भन्नुभयो जुन कमिसन्सहरुको पाइलअप्सहरु हुन्छ हैन, so that is the story and that is the business what is happening in the नेपालको कन्टेन्ट को बिजनेसमा त्यही नै भइरहेको छ सिनेमा मेक। म त हामीहरु त के भन्छ, वी आर द जस्ट अ प्लेटफर्म, वी आर नट अ कन्टेन्ट क्रिएटर। हामीले त किन्ने भनेको एन्डमा जोसँग आउँछ हामी किन्छौँ। र अर्को कुरा हामीले तपाईहरुले एउटा हाम्रो नयाँ इनिसिएटिभ भनिदियौ, हाउ वी आर डुइङ द बिजनेस टु बिल्ड द ट्रस्ट को जुन कुरा भन्नुभएको थियो, हाम्रोमा कस्तो छ भन्दाखेरि हाम्रो ओएसआरसँग पनि कन्टेन्ट छ हैन, उहाँलाई थाहा होला, बुढा सुब्बासँग पनि कन्टेन्ट छ। अनि आमा फिल्म मैले जुन फर्स्ट इक्जाम्पल एउटा 300 भन्यो, त्यो प्राइस भनेको व्हाट वी डिड, प्राइस इज डिफाइन्ड बाय द प्रोड्युसर नट बाय अस। we don't govern in the price is defined by the content provider, they fix the price। र अब हाम्रोले कसरी उलाई डेलिभर गर्छौं त, मुभी लन्च हुन्छ, आई थिंक हामीले पहिलो पटक गर्यो, पहिलो पटक हो कि दोस्रो पटक आई डोन्ट नो, तर हामीले के गर्छ, हामी फिजिकल्ली कुनै पनि कन्टेन्ट क्यारी गर्दैनौं, किन फिजिकल्ली क्यारी गर्दा धेरै कन्टेन्टहरुको पाइरेसी भएको थाहा पाइयो। सो वी डोन्ट वान्ट टु टेक दैट रिस्क। वी हैव हामीले के गरेछौं भन्दाखेरि हाम्रो एउटा एफटीपी लिंकहरु उहाँसम्म पुगाएको छौं, हाम्रो कन्टेन्ट एग्रिगेटर सम्ममा, उहाँले आफैले फिल्म अपलोड गर्नुहुन्छ। त्यो अपलोड गरेपछि मेरो सिस्टमले बाइ डिफल्ट कुन प्याकेजमा लग्ने उहाँले त्यो सिस्टमले लगिदिन्छ है। सेकेन्ड, अर्को कुरा, लेट्स सपोज कुनै कन्टेन्ट मेरो भनौं न हाम्रो ओएसआरबाट लिएको छौं हामीले, अब मानौ हामीले सानो संसार हाम्रो भास्कर दाइसँग किन्यौ रे, सो के हुन्छ भने हामीले एउटा पोर्टल एक्सेस दिएको हुन्छ जुन कि रियल टाइममा हाउ मेनी भ्युअर्स, कुन भ्युअर्सले हेर्यो, कति पैसा ड्रप भयो,
एभ्रिथिङ इज डिफाइन, प्राइस इज डिफाइन। लेट्स सपोज सानो संसार मैले भास्कर दाइसँग किन्यौँ, मैले किन्ने होइन, उहाँले राख्नुभयो मेरो प्लेटफर्ममा। उहाँले के भन्नु भन्दा यो फिल्मको दाम 50 रुपिस पर कस्टमर पर सो भनेपछि उहाँले आज 2 बजे कतिजनाले हेऱ्यो, अर्को 3 बजे कतिजना, सबै ट्रान्सपेरेन्टली हेर्न मिल्छ। सो वी हेभ बिल्ड अ भेरी गुड ट्रस्ट एमङ द कन्टेन्ट एग्रिगेटर एन्ड आवर्स। एउटा त्यो कुरा भयो। र अर्को कुरा जुन थ्रेड तपाईँले भन्नुभयो नेटफ्लिक्स आउन, हो डेफिनेटली कमिङ डेजमा नेटफ्लिक्स आउँछ। मेबी वी विल ब्रिङ द नेटफ्लिक्स, मेबी होइन, मेबी वी ब्रिङ द अमेजन, बिकज we are investing a lot in this field. We are investing in the content also. We are going to invest in the network also, and the globally also we are challenging. We are planning to be like a Netflix. So, त्यसको लागि चाहिँ के चाहियो भने each and every content creators जुन नेपालमा छ, they should help to each other. We should help each other to grow the market together. So, I am ready here to take the content globally. Because we have the network, we have the infrastructure globally. So we are, हाम्रो infrastructure नेपाल मात्र हैन, globally infrastructure we have developed. So we have to help each other to go international, so that coming days मा Netflix ले हाम्रो कन्टेन्ट लिँदाखेरि सस्तोमा किन्न पाउनु भएन। तिमीले किन्छौ भने तिम्रो रिच कहाँ छ त्यहाँ देखाऊ, नेपालमा नदेखाऊ, नेपालमा हामी मात्र देखाउने हो। So we have to be that kind of the strong thing. You know, I will tell you one story. Hotstar and the Netflix, it's the biggest competitor in the India, right? त्यसपछि global competition was Disney versus Netflix. So how much you know? Disney acquired the entire Star portfolio. That is the Disney company. अनि डिज्नीले के गर्यो भन्दाखेरि what that Disney did, स्टारले जति पनि कन्टेन्ट दिन्थ्यो नि र डिज्नीले जति पनि कन्टेन्ट, मार्वल तपाईले पाउनुहुन्न होला नेटफ्लिक्समा, इमिडिएटली उनीहरूले के गर्यो, सबै रोल ब्याक गरिदियो कि दिएन, सबै हटस्टार लगिदियो, नेटफ्लिक्सलाई ब्लिड गराइदियो कि। सो इन्डियामा नेटफ्लिक्स नट डुइङ गुड, हटस्टार डुइङ गुड, बिकज हटस्टार द इन्डियाको प्रोडक्ट हो नि त, उनीहरूले जति पनि कन्टेन्ट सबै रोल ब्याक गरिदियो। सो वी हेभ टु फलो द्याट काइन्ड अफ स्ट्राटेजी एज वेल। जसरी आइफ्लिक्समा तपाईँहरूले धेरैले दिएको थियो कन्टेन्ट, द एन्ड अफ द डे वाट ह्यापन, आइफ्लिक्स नो मोर। हामी एज अ नेट टिभी जाँदाखेरि त्यतिखेर कन्टेन्ट कसैले दिनुहुन्थेन हामीलाई, सबैले आइफ्लिक्सलाई दिनुहुन्थ्यो। तर नेपाल मार्केटमा नेपालमै बनेको नेट टिभी चाहिँ स्टिल देयर, वी आर स्टिल गिभिङ इम्प्लोइमेन्ट। नेटफ्लिक्स आज आइफ्लिक्स त बन्द भयो आज। सो द्याट काइन्ड अफ ट्रस्ट र रिलेसन द्याट वी मस्ट हेभ टु डेभलप। र अब अरू त मलाई फिल्म मेकिङहरूमा त्यति आइडिया छैन। वी आर अल्सो कमिङ अप फर द इन्भेस्टमेन्ट होइन, इन फिल्म मेकिङ, न्यू आइडियाजहरूलाई लिएर प्लानिङ अन द्याट थिङ अल्सो। सो अब यसमा चाहिँ अब भास्कर दाईहरूले कसरी रोल प्ले गर्नुहुन्छ, उहाँहरूको धेरै ठुलो रोल हुन्छ। र जुन अब ओटिटीको कुरा गर्दा चाहिँ सबैजनाको मुखबाट एउटा कुरा चाहिँ सुनियो, त्यही कुरा रिपिटेसन गर्दै हुनुहुन्छ। अब म रिचालाई पनि निरञ्जीलाई पनि एउटै साझा प्रश्न के गर्न चाहन्छु भनेदेखि, हामीले अघिदेखि ट्रस्टका कुरा गऱ्यौँ र ट्रस्टको कुरामा कन्टेन्ट क्रिएटर, अब तपाईँले इमेजिन गर्नु कन्टेन्ट क्रिएटर र प्लेटफर्मको कुरा गऱ्यौँ। सबैभन्दा इम्पोर्टेन्ट पक्षलाई चाहिँ सायद मिस आउट गरिरहेछौँ होला, त्यो हो अडियन्स। अडियन्ससँगको ट्रस्ट बिल्डअपको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा पहिला निरञ्जीले प्रयोग गर्नुभएको शब्दबाट सुरु गरौँ, पाइरेसी भन्ने कुरा। अब यो सेक्युरिटीको लागि पहिला सुरु त म रिचालाई सोध्न चाहन्छु, चलचित्र टिभी एपले सेक्युरिटीको लागि चाहिँ के गरिरहेको छ? हाउ डु यु सेक्योर द कन्टेन्ट? वेल आई थिङ्क निरञ्जनजीले भन्नुभयो जस्तै हामीले पनि 2-3टा कुराहरू आई थिङ्क त्यहाँ मैले अघि रिलेट गरेँ। जस्तै उहाँले भन्नुभयो हामीले कहिले पनि कन्टेन्ट आफैले फिजिकली अपलोड गर्दैनौँ है। हामीले जहिले पनि कन्टेन्ट प्रोभाइडरलाई बी सर्ट फिल्म, फिचर्स, वेब सिरिज, वाट एभर इट इज, हामी कहिले पनि आफ्नोमा लिएर आएर हार्ड ड्राइभ अनि त्यो हाम्रो सिस्टमबाट कहिले पनि अपलोड हुँदैन थियो। सो उहाँले कन्ट्र्याक्ट साइन गरिसकेपछि उहाँले आफैले, हाम्रो एउटा सिस्टम छ, त्यो सिस्टममा उहाँले अपलोड गरिदिइसकेपछि बाई डिफल्ट नै सेम निरञ्जनजीले भन्नुभएको जस्तै नै हाम्रो पनि सेम प्रोटोकल हो। सो त्यसरी हुन्छ। त्यस पछाडि तपाईँको हामीले एउटा अलिकति इन्भेस्टमेन्ट गरेको भनेको फोरेन्सिक वाटरमार्कको लागि छौँ। सो बेसिकली इफ समबडी ट्राइज टु रिकर्ड द मुभी अर तपाईँको खिचेर हाल्न, अब यस्तो छ कि विजयजी,
मेन प्रब्लम भने के हो भने यदि तपाईँले एमाजोन र नेटफ्लिक्समा हेर्ने फिल्महरू टोरेन्टमा पाउनुहुन्छ क्या इजिली Easily, within minutes विदिन नै मिनट्स विल फाइन्ड इट होइन तपाईँको नेटफ्लिक्स कसैसँग छैन र तपाईँलाई सिरियस म्यान हेर्न मन छ 2 दिन अगाडि रिलिज भएको इट्स अन टोरेन्ट अलरेडी के Oh, होइन absolutely. एचडीमा त्यो पनि होइन सो बेसिकली पोइन्ट इज कसैले तपाईँको इन्टेन्सनली पुरै स्क्रिन रेकर्ड गरेर या घरमा टिभीमा हेरिरहेछ र डिएसएलआरले नै रेकर्ड गरेर कुनै टोरेन्टमा हाल्छ भने इट्स गोइङ टु बी भेरी भेरी डिफिकल्ट होइन त्यो थाहा पाउनलाई त्यो कहाँ छ भनेर थाहा पाउनलाई नै लोकेटै गर्नको लागि चाहिँ बट हाम्रो एउटा चाहिँ के भएको छ भने टिम अप विथ सिन्स हामी वी आर अल्सो बेस्ड इन युनाइटेड स्टेट्स द कम्पनी हामी चलचित्र इङ्क पनि हौ होइन र नेपाल चाहिँ एउटा ब्रान्च कम्पनी जस्तै छ सो त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा युट्युब र फेसबुकमा चाहिँ हामीले सर्टन किवर्ड्सहरू चाहिँ युज गरेका छौँ जस्तै हाम्रोमा भएको अलरेडी सिनेमाहरूलाई लिएर त्यो हाल्ने बित्तिकै चाहिँ इट विल नेभर गेट अपलोडेड एन्ड इफ इट डज गेट अपलोडेड देन विदिन हामीले कन्ट्र्याक्टमा पनि लेखेका छौँ हाम्रो फिल्म मेकर्सहरूसँग विदिन 48 आवर्स इट्स आवर रेस्पोन्सिबिलिटी टु टेक इट डाउन किनभने एट द एन्ड अफ द डे त बिजनेसले हामीलाई पनि ह्याम्पर गर्छ नि यदि कुनै सिनेमा हामीले त्यत्रो भनौँ न इन्भेस्ट गरेका छौँ कतिवटा सिनेमामा कतिवटा हामीले रेभेन्यू सेयरिङ मोडलमा गएका छौँ होइन सो त्यो कारणले गर्दाखेरि विदिन द्याट आवर टचवुड हामी त भर्खर मैले भनिहालेँ हामी वेयर भेरी न्यू तर अहिलेसम्म त्यस्तो खालका कुनै पनि इभेन्टहरू भएको त छैन तर भएमा पनि हामी वी आर भेरी मच रेडी फरेन्सिक वाटरमार्कको एउटा ब्युटी चाहिँ के रहेछ भन्दाखेरि तपाईँको जसले गरिरहेको हुन्छ रेकर्ड या गरेर हाल्छ उसले चाहिँ देख्दैन तर हामीलाई चाहिँ आइपी एड्रेस इमेल एड्रेस कुनबाट चाहिँ हालिरहेछ भन्ने कुरा सबै जानकारी हुन्छ सो इट्स सो इजी टु ट्र्याक द पर्सन कसले गर्यो त यो कहाँबाट गरिरहेछ त कुन कन्ट्रीबाट गरिरहेछ त्यो चाहिँ हामीले एउटा त्यसमा चाहिँ हाम्रो सबैभन्दा धेरै इन्भेस्टमेन्ट गएको छ अर्को कुरा तपाईँको अघि भास्कर दाइले भन्नुभएको आई रियली अग्री 300 रुपिस दिएर थिएटरको एक्सपिरियन्सको कुरामा आई जस्ट वान्ट टु एड अप अ लिटल त्यो कुरामा चाहिँ त्यही भएको कारणले गर्दाखेरि पनि हामीले जस्तै निरञ्जनजीले पनि भन्नुभयो नेपालमा बाहेक ग्लोबली भनौँ न ग्लोबल नेप्लिज या ग्लोबल अरू भनौँ न मान्छेहरूलाई केटर गर्नको लागि चाहिँ जस्तै नेपालमा कुनै कन्टेन्ट रिलिज भयो भने के गर्ने त अब ओटिटीहरूले त्यसलाई आफ्नो ओटिटी प्लेटफर्ममा ल्याउनलाई या बिचको मिडलम्यानहरूलाई अभोइड गरेर कन्टेन्ट प्रोभाइडरसम्म हामी प्लेटफर्मसम्म ल्याउनलाई के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो एउटा प्लानिङ चाहिँ के पनि थियो भन्दाखेरि अहिले हामीले कोभिडको कारणले जति पनि सिनेमाहरू रिलिज गऱ्यौँ र जस्तो खालको रेस्पोन्स आयो आई थिङ्क सिनेमा थिएटर खोलेपछि सबैभन्दा धेरै च्यालेन्जिङ हामीलाई त्यो हुनेछ कि किनभने नेपालको जियो ब्लक गर्नुपर्छ हामीले डेफिनेटली कुनै पनि प्रोड्युसरले हामीलाई थिएटरमा लाग्दै सिनेमा त दिनुहुन्न र नेपाली अडियन्सेस जुन हाम्रो 5-6 मिलियन अडियन्सेस हुनुहुन्छ ग्लोबली बाहिर उहाँहरूलाई केटर गर्नको लागि चाहिँ प्रिमियम फिल्महरू प्रिमियर गर्न जुन तपाईँको अहिले भइरहेछ नि इन्डियन प्लेटफर्म्सहरूमा हामीले देख्छौँ होइन त्यो त्यसको लागि चाहिँ इट्स अ बिग च्यालेन्ज के अब जस्तो अहिले हामीले रिलिज गरेको फिल्म छक्का पन्जा 3 या छमाया छपक्कै या दाल भात तरकारी त्यो भनेको स्टिल तपाईँको नेपालको लागि प्रिमियम नभए पनि अब्रडको लागि प्रिमियम नै हो कि किनभने पुगेकै थिएन क्या सिनेमा धेरै ठाउँमा त्यही भएर पनि जति हामीले 499 राखेका थियौँ त्यति पे गरेर हेर्नुभयो नेपालको लागि ओन्ली 99 रुपिसमा वी आर प्रोभाइडिङ द फिल्म होइन अनि अमेजिङ तपाईँ बिलिभ गर्नुहुन्न होला मेजर चाहिँ हाम्रो के अरे मेजर भ्युवरसिप चाहिँ हाम्रो तपाईँको मिडल इस्ट र नेपालबाट आएको छ के होइन जुन सिनेमाहरू ब्लकबस्टर थिए नेपालमा होइन त्यो खालको त्यो पाटोलाई पनि हामीले एक्सप्लोर गरिरहेका छौँ चलचित्र टिभी थ्रु चाहिँ सो अर्को कुरा तपाईँले जुन अघि के अरे निरञ्जनजीले पनि भन्नुभयो सुदीपजीले पनि भन्नुभयो बिजनेस मोडलका कुराहरू र यो स्पेसली मिडलम्यानको कुराहरूमा चाहिँ आई रियली अग्री कि यो बिचको पर्सेन्ट गर्दा कति पाउने त कन्टेन्ट प्रोभाइडरले होइन एउटा त हाम्रो कन्टेन्ट हामी कोही पनि यो सिचुएसनको लागि रेडी नै थिएनौँ सो आज अहिले जति पनि सिनेमाहरू बने विच इज रेडी टु गेट रिलिज अन थिएटर त्यसमा मेरो एउटा सिनेमा हिजो आजका कुरा पनि पर्छ हुन्छ नि यति हाई इन्भेस्टमेन्ट गरेर बनाएको सिनेमा कसरी कन्टेन्ट दिदिने त रेभेन्यू सेयरिङ मोडलमा या अलिकति एमजीमै आयो भने पनि कति आउला त कति दिन सक्छौँ त हामीले एज अ प्लेटफर्म खासै सक्दैनौँ तर अहिले आएर चाहिँ यो कोभिड पछि चाहिँ एउटा कस्तो सिचुएसन आइपर्यो भने हामीले पनि त्यसलाई प्र्याक्टिस गर्न खोजिरहेका छौँ लो बजेट सिनेमा ओन्ली फर ओटिटी प्लेटफर्म्स जुन चाहिँ थिएटरमा सायद रिलिज नहोला होइन त्यस्ता खालका सिनेमा बनाउने पनि आयो कल्चर अब चाहिँ जुन आई थिङ्क ओएसआरले पनि त्यसरी नेट टिभीले पनि प्र्याक्टिस गरि नै रहनु भएको छ
हैन लो बजेट वेब सिरिजहरु स्पेशली मुभी भन्दा पनि लो बजेट वेब सिरिजलाई चाहिँ एकदमै प्रेफरेन्स दिइराछौँ हामीले पनि बनाइराछौँ एउटा वेब सिरिज व्हिच इज बीइङ मेड हैन सो आई थिंक इट्स टु डिफरेन्ट डाइमेन्सन के थिएटर एन्ड थिएटर गोइङ कल्चर अडियन्सलाई केटर गर्ने कुराहरु चाहिँ हामीले अब बल्ल आएर प्र्याक्टिस गर्दै थियौँ के हुन्छ नि मान्छेहरु थिएटरमा गएर हेर्ने OTT is going to take a long time. We are far away from it जस्तो लाग्छ मलाई त्यो कल्चरै डेभलप गर्नको लागि कि त्यो एक्सपिरियन्स दिनको लागि कि थिएटरमा हेर्ने एक्सपिरियन्स यहाँ अब कतिजनाले डिबेट गर्नुहुन्छ कहाँ हुन्छ हामीले पनि फर्स्टमा when we started we also thought like $20 हालेर एउटा मान्छेले अस्ट्रेलिया अमेरिका लन्डनमा गएर सिनेमा हेर्छ आफ्नो स्केड्युलबाट टाइम निकाल बिकज हामी त थिएटरमा रिलिज हुँदैनौँ नि इन्टरनेसनली त no matter what. So जब शोजहरु आउँछ 2-3 शोजहरुमा तपाईले टाइम भ्याउनु पर्यो तपाईले $20 भनेको $20 is not just $20 you have to drive all the way you have to go there with family it's almost $100 को कुरा हो के त्यो 4 जना गएर सिनेमा हेर्नु भने तर थिएटर तपाई सिनेमा त्यही सिनेमा अलिकति वेट गरेर ओटीटी प्लेटफर्ममा तपाईले $4.99 $2.99 $3.99 मा हेर्न पाइरहनु भएको छ भने why not भन्ने खालको सोच पनि हो हाम्रो चाहिँ सो त्यो कारणले गर्दाखेरि अहिले हामीले अझै कस्तो मार्केटहरु ट्याप गर्न सकेका छौं बिकज अफ पेमेन्ट इन्टिग्रेसन प्रब्लम एकदमै इश्युज छ तपाईको पेमेन्ट इन्टिग्रेसनमा नेपालमा त हामीसँग ई सेवा छ खल्ती छ बैंक ट्रान्सफर छ एससीटी कार्ड्सहरु पनि बढ पनि भइराछ बट व्हाट अबाउट मिडल ईस्टको मान्छेले कसरी पे गर्ने र लिटरली एजेन्ट्सहरु हुनुहुन्छ अरु प्लेटफर्महरुको मैले बुझे अनुसार जसले चाहिँ लिटरली रिचार्ज गर्दिनुहुन्छ हैन त्यस्तो खालको त्यसरी पनि गरिरहनु भएको छ बट हाउ टु मेक इट इजियर फर आवर नेपालीज हुन्छ नि जो चाहिँ नेपालबाट लाखौं हुनुहुन्छ मिडल ईस्टमा बस्ने नेपालीहरु जसले चाहिँ नेपाली फिल्ममा माया गर्नुहुन्छ हेर्न खोज्नुहुन्छ तर पेमेन्ट इन्टिग्रेसनको कुरा आउँदाखेरि बी आईएमई पे बी प्रभु स्टिल ल्याकिङ के एकदम फार वे बिहाइन्ड मलेसियामा पनि वी आर ट्राइङ हैन अघि निरञ्जनजीले भने जस्तै क्यानाडामा वी ट्राइङ अस्ट्रेलियामा वी ट्राइङ सो दैट एउटा कमन भनेको तपाईको स्ट्राइप हो व्हिच वी बीन युजिङ हैन डेबिट कार्ड र क्रेडिट कार्डलाई तर कतिजना नेपालीहरुको एक्सेस छ त त्यसमा विजयजी म त्यो कुरामा चाहिँ निरञ्जीलाई चाहिँ एउटा क्वेशन चाहिँ मैले गरि नै हाल्नुपर्छ जस्तो लाग्यो पेमेन्टको कुरामा गर्दाखेरि चाहिँ मलाई आफैलाई परेको समस्या निरञ्जीलाई मैले अघि राख्छु भने पनि थिएँ तपाईहरुलाई थाहा भयो कि भएन मुलान भन्ने सिनेमा फ्लप भयो हुन चाहिँ तर त्यसको पछाडि एउटा ठूलो कारण पेमेन्टको सिस्टम पनि थियो पहिला चाहिँ प्लेटफर्म सब्स्क्राइब गर अनि सिनेमा खरिद गर्नलाई फेरि अर्को $30 एक्स्ट्रा खर्च गर त्यो प्रब्लम थियो अब यहाँ नेट टिभीमा मैले अस्ति एउटा सिनेमा हेर्न खोज्दाखेरि मलाई तीन ठाउँमा समस्या आयो पहिला सुरु त के भने मेरो आईपी चार्ज हुनु पर्यो भनेको इन्टरनेट नै चार्ज हुनु पर्यो त्यसमाथि अर्को के रहेछ भने मसँग नेट टिभीमा जुन डिभाइस थियो त्यो डिभाइस नयाँ नआइसकेकोले तपाईले हेर्न पाउनु भएन भने डिभाइस चेन्ज गर्नुपर्छ भन्ने त्यो इन्फर्मेसन थाहा भएन र फाइनली मैले मुभी पर्चेज गर्नु पर्यो सो यो पेमेन्टको सिस्टम चाहिँ त्यहाँ बस्दै जाँदा गर्दै गएँ म जानिरहने मान्छे यो गरिरहेको नेटफ्लिक्स पनि सब्स्क्राइब गरिरहेको एक्सेट्रा गरिरहेको मान्छेले जाने मान्छेमा मलाई एकजना साथीले के सोध्नु भयो भने विजय त जान्ने मान्छेलाई त यति धेरै समय लाग्यो एउटा सिनेमा 2 बजे रिलिज भएको सिनेमा 4 बजेसम्म तैँले हेर्न सकिरहेको छैनस् भनेदेखि यो पेमेन्ट अरु साधारण नेपालीका लागि जसले इन्टरनेट टिभी राखिरहेछ नेट टिभी राखिरहेछ उसले कसरी हेर्छ त यसलाई गर्ने आईपीटीभी भन्नुभएको कि ओटीटी को कुरा गर्नु मैले अहिले चाहिँ नेट टिभीमा मैले अस्ति जुन आपको अचार भन्ने सिनेमा आएको थियो त्यो हेर्नको लागि चाहिँ मैले के गर्नु पर्यो पहिला मेरो डब्लु लिंकमा छ कि छैन त्यसपछि मसँग त्यो जुन डिभाइस छ त्यो डिभाइस प्रपर छ कि छैन त्यो हेर्नु पर्यो त्यसपछि बल्ल मैले सिनेमा पर्चेज गरेर हेर्न पाएँ मैले बुझे कि तपाईले कुनबाट किन्न खोज्नु भएको ओटीटी बाट किन्न खोज्नु भएको थियो कि सेट अप बक्सबाट किन्न सेट अप बक्सबाट अनि सेट अप बक्सबाट खोज्दाखेरि किन तपाईको त्यहाँ त पेपर भ्यू सिम्पली छ तपाईले त्यहाँ क्लिक गर्न साथै पेमेन्ट गेटवेमा लाग्छ त त्यसले हैन त्यो एकदम सिम्पल छ तर त्यहाँ भयो के भने मसँग डिभाइस पुरानो छ भनेरै मलाई थाहा भएन के जसले गर्दा चाहिँ मैले त्यो यसरी हो त्यो यसरी भयो तपाई बुझे के भनेदेखि बेसिक प्रश्न चाहिँ के भने यो जुन सिस्टम छ सिस्टम इन्टिग्रेसन टु पीपल हु एक्चुअली आर युजिङ डिफरेन्ट भेरियस काइन्ड्स अफ एसभीओडी फर्मेट्स त्यो एसभीओडी फर्मेट्सहरुलाई फेसिलिटेट गर्नलाई प्लस अर्को रिचार्ज देखाउनु भएको कुरा जस्तै पेमेन्टलाई फेसिलिटेट गर्नलाई नेट टिभीले चाहिँ के गर्दैछ त सो अब यसरी छ हामीहरुको पेमेन्ट इन्टिग्रेसन लोकल उसमा मार्केटमा चाहिँ सक्सेसफुली वी आर म्यानेजिङ सो खल्ती अल्सो आवर सिस्टर कम्पनी तपाईहरुलाई भन्दियौ हैन
सो अब हामीले चाहिँ कस्तो चाहिँ पेमेन्ट इन्टिग्रेसन त हामीले हिजै बनाएको छौँ। तपाईँको केसमा चाहिँ अलिकता जुन हार्डवेयर अपग्रेडेसन यिनीहरूको कुराहरू भयो होइन, सो द्याट इज डिफ्रेन्ट थिङ। तर पेमेन्ट इन्टिग्रेसनको पार्टमा नेपालको कन्टेक्समा इट्स भेरी इजी, र प्लस इन्टरनेसनलमा पनि हामीले चाहिँ कस्तो छ भन्दाखेरि इन्टरनेसनल पेमेन्ट गेटवेहरूसँग वी आर वर्किङ अन द्याट वे। वी आर वर्किङ विथ द टेलकोज, वी आर वर्किङ विथ द अदर आइएसपीज, सो द्याट दे विल प्रोभाइड द इजी एक्सेस टु दियर कस्टमर, एन्ड जति पनि ह्यासल हुन्छ नि they will take and they will send it to us for customer ko lagi chai. I just want to cut you here, Niranj ji, since we are in the same line हैन, तर हामीले चाहिँ एउटा के हामीले रिसर्च गर्दाखेरि के पायौं भन्दाखेरि हाम्रो सबैभन्दा नेपाली सिनेमा हेर्ने अडियन्स भनेको मिडल इस्ट हो। हामी मानौ नमानौ है, मिडल इस्टको अडियन्सको लागि सबैभन्दा इजी के हो तपाईलाई थाहा छ? युट्युब हो के। त्यो त मलाई थाहा हो, युट्युब कसले हेर्यो हैन, तर उहाँहरुलाई when it comes to त्यो एडुकेट गर्नै गाह्रो छ। एडुकेट गर्नै सकेका छैन हामीले कि एउटा सिनेमा कुनै पनि तपाईको नेट टिभीमा होस्, चाहे त्यो ओएसआर मा होस्, चाहे त्यो चलचित्र एपमा होस्, चाहे कुनै सुके जुन सुके इभन मा गएर पीपीभी, जबसम्म स्पेशली पीपीभी को केसमा चाहिँ मैले देखेको चाहिँ के थियो भने सबैभन्दा ठुलो अहिले पनि हामीले एकदमै त्यो प्रब्लम झेलिरहेछौँ हैन। हाम्रो रेभिन्यू जति हुनुपर्ने त्यो नहुनुको कारण पनि त्यही नै देखिरहेको छु मैले, स्पेशली पेमेन्ट इन्टिग्रेसनमा चाहिँ कस्तो पनि हामीले बनाउन खोज्यौं। जस्तै हामीले अब आइएमई वालेट छ हैन, खल्ती वालेट छ, त्यसपछि तपाईहरु पनि त्यसमा आएपछि उहाँहरुसँग अप्सन्स हुन्छ नि कुन फिल्म कुन प्लेटफर्ममा गएर हेर्ने हैन। यस्तो कन्फ्युजिङ छ उहाँहरुको लागि कि यो उहाँहरुलाई हामीले एडुकेट गर्नको लागि नै टाइम लाग्नेवाला छ कि, किनभने एउटा म कटेन गर्दैछु। यो चाहिँ सिनेमा भन्दा अलिकति परको कुरा के गर्दैछु भनेदेखि सिन्स आइएमई चाहिँ सिन्स आइएमई इज माई क्लाइन्ट, एउटा कुरा थाहा भएको कारणले गर्दा पनि हो, र उहाँहरूले चाहिँ आइएमई पे जुन एप छ पेमेन्ट गेटवे एपलाई चाहिँ ग्लोबल बनाउँदै हुनुहुन्छ एकदमै छिटो नै। Well, we knew that, Vijay, we knew that. Really fast. त्यसले चाहिँ सजिलो हुन्छ होला। तर मैले यहाँ एउटा कुरा अर्को पनि एउटा कुरा के बुझिन भनेदेखि सायद तपाईहरु दुवैजनाले मलाई बुझाउन सक्नुहुन्छ होला बिफोर आई गेट इन्टु द उसमा, यो पेमेन्ट भन्ने कुरालाई चाहिँ यहाँ एउटा कुरा के आयो भने डिक्टेसन कन्टेन्ट क्रिएटरले गर्नुहुन्छ पेमेन्टको डिक्टेसन। निरञ्जीले त्यही भन्नुभयो मलाई, भनिसकेपछि हामी कन्टेन्ट क्रिएटर हाम्रोमा चाहिँ त्यो केस छैन, किनभने वी कैन नट गो हायर देन I think for नेपालको केसमा we cannot go more than 100 rupees because त्यो एक्सपिरियन्स थिएटरको हामी दिनै सक्दैनौं भन्ने हामीले रियलाइज गरिसकेका छौं। So we cannot go more than 100 rupees, especially when the movie is over from the theater, र at least 5-6 months old film हो भने त्यो भन्दा बढीमा त हामी कन्टेन्ट बेच्नै सक्दैनौं भन्ने हामीले रियलाइजेसन गरिसकेका छौं है। सो त्यो कारणले गर्दाखेरि पनि we don't let, of course we प्राइसको डिक्टेसन त भोलि पर्सि गएर प्लेटफर्मले पनि गर्ला। जसरी लाइक एउटा सिम्पल हाइभिजन हल भर्सेस क्युएफएक्स एक्सपिरियन्स दुईटा जसरी डिफरेन्स देखिन्छ, प्राइस डिक्टेसन त्यही अनुसारले हुन्छ भनेदेखि सायद प्लेटफर्ममा त गर्न त कमिङ डेजमा हुन्छ। त्यो तपाईको बिजनेस मोडलमा डिपेन्ड गर्छ कि। सो अब मैले कुनै कन्टेन्ट मैले के गर्छु भनेदेखि इफ आई बाई फर 5 years देन देयर विल आई हैव अ प्राइस डिटेक्टेसन हैन। आई कैन डिटेक्ट द प्राइस, I can fix my price. So that depends upon completely business model, how you deal with your content aggregator. So right now the price has been fixed by the producers, हैन। सब कसैको एक्सक्लुसिभ कन्टेन्ट छ फिल्ममा लागेको छैन किनभने उहाँको धेरै इन्भेस्टमेन्ट भइरहेको छ भने मैले भन्न सक्दिनँ उहाँले हैन तपाई 50 रुपैयाँ गरिदिनु म हाल्दिनँ। So we are open, put your price, sell it. भनेपछि अहिले हाम्रो ओटीटी को सबैभन्दा ठुलो पिटफल देखिने भनेकै यही पेमेन्टकै कुरामा चाहिँ एउटा मेजर देखियो। इन्टिग्रेसनको कुरामा विजय, पेमेन्ट इन्टिग्रेसनको कुरामा चाहिँ त्यसमा चाहिँ देखियो। ओके, नाउ लेट मी गेट इन्टु वन अनदर टपिक। के भन्नुहुन्छ विजय? म भास्कर दाइमा एउटा क्वेशन गर्न चाहदैछु। दाइ केही छ भने पहिला त्यो गरौँ। मैले खासमा 2-3 चोटि नै इन्टरजेक्ट गर्न खोजिसकेका थिएँ हैन। हजुर भन्नु न दाइ। मैले अलिकति यसलाई चाहिँ चर्काइदिन्छु भनेर सोचिरहेको थिएँ। यसमा हेर्नुहोस् ओटीटी प्लेटफर्म्सहरूको पनि धेरै बठ्याइहरू छ हैन। बठ्याइ इन द सेन्स कस्तो छ भने फन्डामेन्टल कुरा चाहिँ के हो भने यु हेभ टु बिल्ड द इन्फ्रास्ट्रक्चर इन अर्डर टु आस्क मनी फ्रम पिपल हैन। अहिले बठ्याइ के गरिरहेको छ भने एउटा ओटीटी प्लेटफर्मले के पनि बठ्याइ गरिरहेको छ भने which is fine भने अब maybe that is a stepping stone। जुन सिनेमाहरू अहिले भनौँ न नेपाली फिल्महरूमा मात्र यो कुराहरू नेपाली
सिनेमा भनौँ न सिनेमा हलको लागि बनाएको कन्टेन्ट चाहिँ ओटिटी प्लेटफर्ममा लिएर आउन खोजेर बेच्न खोजिरहेको छ हैन द्याट्स बेसिकली व्हाट दे आर डुइङ हैन इट वाज एक्चुअली इन्टेन्डेड फर अ सर्टेन एक्सपिरियन्स हैन तर उनीहरूले चाहिँ यसलाई त यसरी पनि देखाउन सकिन्छ बढी पैसा कमाउन सकिन्छ भने विच इज रिजनेबल द्याट्स फाइन हैन तर त्यसमा चाहिँ मोडलमा गर्दाखेरि चाहिँ देयर वाज अ एक्सपिरियन्स इन माइन्ड व्हेन दिस कन्टेन्ट वाज क्रिएटेड भन्ने कुराहरू भयो हैन त्यसपछि if you look at OTT platforms in other countries, they are in a mini series को उसमा चाहिँ उनीहरू बढी गएको छ. It's not designed for के रे सिनेमा हलको लागि नै हो. So they rely on that content more than उसको content हो हैन. अब यहाँ प्रब्लम के छ भने नि OTT प्लेटफर्म बनाउने कम्पनीजहरु जहिले पनि कसो भने टेक कम्पनीजहरु एउटा यङ केटी अथवा केटा चाहिँ यहाँ कोड गरेर चाहिँ त्यहाँ एउटा कर्नरमा चाहिँ उसले सफ्टवेयर बनायो भने चाहिँ मैले नेटफ्लिक्स बनाउँछु भनेर सोचिरहेको हुन्छ हैन. It is not about technology. It is about technology is obviously there, but it's not about technology anymore. Technology म OTT प्लेटफर्म को टेक्नोलोजी म अहिले नै अनलाइन मैले $10 per month मा $20 per month मा $100 per month मा किन्न सक्छु. And top of the line के रे OTT प्लेटफर्म को टेक्नोलोजी हैन. I'm not even त्यो प्रब्लम अहिले हाम्रो लागि त्यो प्रब्लमै होइन. हाम्रो लागि प्रब्लम के भने बिजनेस मोडल हो. अनि OTT प्लेटफर्महरुले यसमा के गरिरहेछ भने Netflix was created by young people हैन. केटाकेटीहरु ग्यारेजमा बसेर सफ्टवेयर कोड गरेर बनाएको त हो हैन. They sold this idea to big financiers हैन. यो आइडिया राम्रो आइडिया हो हैन. They sold it to the public हैन. यो चाहिँ राम्रो आइडिया हो, यसमा चाहिँ पैसा हाल भनेर they raised money हैन, and then they went to the content providers हैन. यहाँ चाहिँ के भइरहेछ भने OTT प्लेटफर्महरुले पैसा रेज नगर्ने हैन. They are not putting money where their mouth is हैन. You have to raise the money first हैन, and pay the content, create content in order to get the audience हैन. अनि त्यो सिनेमाको उसमा मात्र रिलाइ गरेर राख्ने, टिभीलाई बनाएको एक दुईवटा एपिसोडलाई मात्र रिलाइ गरेर राख्ने हैन. अनि त्यसपछि टेक्नोलोजीमा प्रब्लम आयो, पेमेन्टमा प्रब्लम आयो भनेर दोष दिएर चाहिँ हुँदैन के हैन. The big elephant in the room is where is your money हैन. OTT platforms need a lot of money to buy content, create content हैन. If you are not willing to do that, you should get out of that game हैन. So that is a simple logic जस्तो हो हैन. So त्यो कुरा चाहिँ मान्छेले बुझेको छैन. होइन हामी त यंगस्टरहरु हो, हामी कोड गरेर हामी त्यसरी त बनायो भने नेटफ्लिक्स भनेर भन्दाखेरि त्यसरी बनायो होइन हो. कोडिङ पार्टहरु त कसैले गरेको चाहिँ हो हैन. तर there was the financing part, there was the business part where business people हैन created this thing, and there were people who put their money where their mouth was हैन. त्यसले गर्दाखेरि त्यो हो. त्यसले गर्दाखेरि हामी जहिले पनि पेमेन्ट गेटवेलाई हो, त्यहाँ नेपालमा अरू पनि ह्यासल्सहरु छ, पेमेन्टको प्रब्लम्सहरु छ, टेक्नोलोजीको प्रब्लम छ, इन्टरनेटको प्रब्लम्सहरु छ. तर the biggest problem is not there. The biggest problem is in the business model हैन that we have created हैन. अनि यो चाहिँ थोरै लगानीबाट, थोरै रिस्कबाट चाहिँ म यो चाहिँ यसलाई चाहिँ गर्छु र सबै दोष चाहिँ अरूलाई दिन्छु भनेर चाहिँ पाइदैन हैन. So that is one point. Another point is pricing हैन. Again I go back to pricing किनभने how much are willing to people are willing to pay भन्यो भने हाम्रो सिनेमा इन्डस्ट्रीले यस्तो मार्केट क्रिएट गरिसक्यो कि हाम्रो दर्शकहरुले they are not willing to pay anything for content हैन. This is because we didn't take care of our intellectual property हैन. हामीले पाइरेसी गर्न दियौं हो. नेपाली फिल्मको पाइरेसी त रोक्यौं, तर सबै अरु विदेशी फिल्मको पाइरेसी गर्न दियौं. त्यसले के हैन, त्यसले के क्रिएट गर्यो त भने भन्दाखेरि हलिउडको फिल्महरु यहाँ डीवीडीमा अहिले त अब डीवीडी भन्ने पनि छैन सडकमा चाहिँ डीवीडीमा ₹10 ₹15 ₹20 मा हेर्न पाइन्थ्यो. अहिले पेन ड्राइभमा हाल्दिन्छ भाइ, पेन ड्राइभमा सित्तैमा हाल्दिन्छ हैन. नेपाली फिल्म चाहिँ ₹300 मा हेर्नु पर्ने हुन्छ. अनि नेपाली फिल्मले चाहिँ कसरी कम्पिट गर्छ त? एक्ज्याक्टली. सो यो सबै कुराहरु इन्टरलिङ्क छ के. इन्टेलेक्चुअल प्रपर्टी को सिक्युरिटी
हैन चलचित्र विकास बोर्डहरूले जस्तो सरकारको उहरूले विदेशी फिल्मलाई जे गरे पनि हुन्छ नेपाली फिल्मलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने मात्र Absolutely. तर दे डिडन्ट रियलाइज द्याट त्यही भागले चाहिँ मलाई पनि खान्छ भन्ने कुरा चाहिँ उनीहरूले रियलाइज गरेन के हैन सो दे आर फन्डामेन्टल प्रब्लम्स इन नेपाली फिल्म इन्डस्ट्री हैन ओटिटी प्लेटफर्मको इन्डस्ट्री द्याट वी हेभ टु एड्रेस हैन यो जहिले पनि यो नेपाली प्लेटफर्म भर्सेस के अरे इन्टरनेसनल प्लेटफर्म भन्ने पनि कुराहरू आइरहेको छ अहिले पनि अघि पनि कुरा भइरहेको थियो देयर इज नो सच थिङ एज नेपाली प्लेटफर्म एन्ड इन्टरनेसनल प्लेटफर्म नेपाली दर्शकले सबै कन्टेन्ट हेर्छ तपाईले अहिले यहाँबाट दिनु भएन भने उसले टोरेन्टबाट हेर्छ हैन सो देयर नीड्स टु बी अ वे वेयर वी क्यान प्लग इन टु द इन्टरनेसनल स्किम अफ थिङ्स हैन नेपाली सिनेमा हलमा नेपाली फिल्म हेर्नलाई मात्र आउँदैन हिन्दी फिल्मलाई पनि हेर्न आउँछ इङ्ग्लिस फिल्मलाई पनि हेर्न आउँछ भोलि गएर कोरियन लिएर आयो भने कोरियन पनि हेर्छ होला हैन अनि त्यो सिनेमा हलले दिएन भने उनीहरूले अर्कै ठाउँबाट हेर्ने आइसक्यो त्यो अप्सन्सहरू तर हो ओटिटी प्लेटफर्म एउटा ओटिटी प्लेटफर्मलाई बचाउनलाई एउटा सिनेमा हललाई बचाउनलाई चाहिँ हामीले चाहिँ विदेशीको सिनेमा हलहरू पनि ल्याउन नदिने ओटिटी प्लेटफर्महरू पनि ल्याउन नदिने गरिरहेको भन्दा हाम्रो कहिले पनि विकास हुँदैन हैन सो यु हेभ टु बी एबल टु कम्पिट हैन हो अलिअलि नेपाली के अरे उहरूलाई अलिकति लेभरेज दिने भनेको ठिकै छ हैन अहिले उ गर्ने तर यो त सधैँ प्रोटेक्ट गरेर राख्यो भने त इट्स लाइक चाइल्डलाई जहिले पनि प्रोटेक्ट गरिरहेको चाइल्ड त हिँड्न पनि सक्दैन बोकेर मात्र बसिराख्यो भने त हिँड्न पनि सक्दैन लड्यो भने ऊ पनि गर्न सक्दैन भन्ने जस्तो खालको कुरा हो हैन सो फन्डामेन्टली कुरा चाहिँ के हो भने हामी त्यो गोलबाट चाहिँ के अरे ऊ हुनु हुँदैन हैन के अरे what is the goal that we are trying to do हो हामी विदेशी प्लेटफर्महरु पनि लिएर आउन खोजौं हाम्रो कन्टेन्टहरु पनि क्रिएट गर्न खोजौं हैन ओटिटी प्लेटफर्महरुले कतिको मार्केटमा गएर ल म हामी ओरिजिनल कन्टेन्ट बनाउँ नि त हामी पनि पैसा हाल्छौं उ गर्छौं भनेर अलिकति व्यापक रूपमा कहाँ गर्न खोजेको पहल कहाँ देखेको छ हैन के त्यो चलचित्र विकास बोर्डले गरिदिनु पर्ने काम हो र होइन नि त्यो त व्यापारिक उहरु हो नि त हैन सो आई थिंक इट इज गुड दैट यो कन्भर्सेसन स्टार्ट गरेको चाहिँ ठिकै छ तर यो कन्भर्सेसन चाहिँ हामी फेरि मोड गरेर फेरि अर्कै ठाउँमा पुगेर हामी पेमेन्ट गेटवेले प्रब्लम दिएको हो अर्कै कुराहरुले गएको हो भने जस्तो कुरा नगरौं हैन वेयर इज योर मनी आई एम आस्किङ द ओटीटी प्लेटफर्म तपाईहरुले कति पैसा रेज गर्नु भएको छ हैन हैन त्यतिले पुग्छ कि पुग्दैन दैट इज माय क्वेशन हैन अनि त्यसले गर्दाखेरि तपाईले कन्टेन्ट ओरिजिनल कन्टेन्टहरु बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न सो ओके तपाईहरुलाई म अलिकति सिम्पल नेट टिभी को इनिसिएसन भन्दिउ है सो तपाईले भास्कर सरले भक्कर भन्नुभयो रिगार्डिङ इन्भेस्टमेन्ट वी हेभ इन्भेस्टेड मिलियन सिन्स 2017 मा हामीले कमर्सियलाइज सुरु गरेका थियौं सो हामी 3 वर्ष अहिलेसम्म पनि वी आर इन द लस बट वी आर स्टिल रनिङ वी आर पुटिङ द मनी इनसाइड देयर सो तपाईहरुलाई चाहिँ मेरो इन्फ्रास्ट्रक्चरको तपाईहरुले पनि स्योर हुनु पर्यो कि हाउ बिग वी आर नेपालमा पनि यति इन्भेस्टमेन्ट गरेर एउटा ओटीटी प्लेटफर्म क्रिएट भएको छ हैन सो वी वान्ट टु मेक स्योर दैट वी आर नट डुइङ द बिजनेस जस्ट लाइक एउटा पहिलाको कन्सेप्ट थियो ग्यारेजमा बनायो इन्भेस्टमेन्ट भेन्चर क्यापिटल नेपालमा त्यो सिस्टम थिएन तर हामीले चाहिँ एउटा के डेभलप गरेछौँ भन्दाखेरि वी आर नट जस्ट सफ्टवेयर किन्यो सफ्टवेयर डेभलप गर्यो जस्तो त्यो गरेका छैनौँ हामीले सो तपाईहरुलाई एउटा सानो टुर पनि गराइदियौं हैन सो आई वान्ट यु गाइज टु नो दैट हाउ नेटिभ एज इन्भेस्टमेन्ट फर द दिस ओटीटी प्लेटफर्म है त सर एकछिन म तपाईहरुलाई देखाउँछु है आई विल टेक फर द टुर जस्ट गिभ मी can I take for the tour अनि ठिकै छ हामी विश्वास गरौँ यो कुरालाई हैन हैन एक्चुअली हेरौँ न हैन सर for the good of the audience हामी अहिले लाइभ छौं पामे फिल्म फेस्टिभल 2020 मा लाइभ र यो भिडियो पछि एडिटेड गरेर हामीले युट्युबमा पनि राख्ने छौं पामे फिल्म फेस्टिभलको लागि निरञ्जीले प्रपोज गर्नु भएको कुरालाई लेट्स एक्सेप्ट इट लेट्स सी ऑडियन्सहरुले पनि देखुन् मान्छेले पनि ओके सो हामीले सो अहिले कोभिडले गर्दाखेरि हामीसँग टिमहरु अहिले एकदमै कम छ So these all are my engineers छन् सपोर्ट टिम्सहरु छन् यतापटि हामीहरुको मोनिटर तपाईको लाइभ मोनिटरिङ सिस्टमहरु हामीले हाल्छ म तपाईलाई मेरो सर्भर देखाउँछु सबैभन्दा इन्ट्रेस्टिङ पार्ट वेयर वी हेभ इन्भेस्टेड
अहिले हामी पामे फिल्म फेस्टिभल 2020 मा नेट टिभी को अफिस भित्र सिइओ निरन राज भण्डारीले हामीलाई भित्र सबैतिर देखाउँदै हुनुहुन्छ। अल इन्ट्रेस्टेड पिपल तपाईहरुले यो नेपालमा ओटिटी को ओपन त्यो देख्न सो सक्नुहुन्छ। दिस इज आवर सिस्टम रूम। सो हाम्रो यो कोड छिरेपछि हाम्रो यो खुल्छ हैन। सो यु क्यान सी I think he got stuck. वाइफाई ले समातेन जस्तो छ त्यहाँ। So even if we are not being able to go live with Niranji, I guess त्यसमा हामीले पछि निरञ्जीसँग रिक्वेस्ट गरेर त्यहाँको पिक्चर्सहरु मगाएर हाम्रो फाइनल एडिटेड भर्जनमा राख्न सक्छौं। निरञ्जी तपाई ब्रेकिङ हुनुहुन्छ है? तपाईको उ भइराछ, इन्टरनेटले सपोर्ट गरिरहेको छैन। निरञ्जी मेरो क्वेशन चाहिँ के हो भने हार्डवेयरमा भन्दा पनि सफ्टवेयरमा तपाईहरुले कति इन्भेस्ट गर्नु भएको छ भन्ने मेरो क्वेशन थियो हैन। भने मतलब ओरिजिनल कन्टेन्ट बनाउनलाई, किनभने यो त हार्डवेयरको गेम होइन, कोडिङको गेम होइन हैन। Okay, that's what I'm talking about. We have around the 45 manpower in the software. Those who are dedicatedly consuming their time for developing the software. I think Bhaskar bhai wants to know like originals haru kati ko bhanna Originals त्यही मैले भन्दैछु। अब जो चाहिँ हामीले आफै प्रोड्युस गर्छौं र कसै अरूबाट हामीले हायर गरेर 1 वर्ष 2 वर्ष 5 वर्षको लागि हार्डवेयर भनेको कुरा त तपाईले आफै राख्नु भयो होला। मैले Amazon को सर्भिस युज गर्छु होला, त्यो त आई मिन दैट इज अ डिफरेंट बिजनेस होइन। मैले त्यही भन्दैछु। अब मैले मेरो हार्डवेयरको इन्भेस्टमेन्ट यत्रो टिमको इन्भेस्टमेन्ट बचाउनलाई त डेफिनेटली वी आर प्लानिङ फर द वेब सिरिज। हामीले तपाईलाई थाहा छ ओरिजिनल यु नो 21 इयर्स 20 वर्षको एउटा केटा छ है जसको ओरिजिनल्स हामीले हेर्यौं। सो वी हैव कमिटेड देम टु इन्भेस्ट अन दैट। सो वी आर हेल्पिङ इन दैट पार्ट अल्सो। सो रिसेन्टली वी आर टकिङ म यो डिस्कसनलाई अझै यसलाई अलिकति गहन बनाउन चाहन्छु। त्यो कुरा चाहिँ अघिदेखि पनि अब रिचाजीले भनेको बेलादेखि नै हाम्रो सुरु भइ नै रहेछ। अनि त्यसमा चाहिँ मैले के देखेँ, भास्कर दाइको कुरा सुन्दा पनि के देखेँ र ओएसआर डिजिटलको कन्टेन्ट म रेगुलरली कन्जम्सन गर्दाखेरि के देखेँ भन्दाखेरि भास्कर दाइले सबैभन्दा पहिला सोधु र त्यस पछाडि लगतै सबैजनालाई पनि यही प्रश्न हो। त्यो चाहिँ के भने कन्टेन्टमा डिफरेन्सिएसन आउँछ त्यो देखिरहेको छु म। लाइक सिनेमाको लागि जुन सिनेमा हलमा गएर हेर्ने कन्टेन्टको लागि भनेर जुन इन्भेस्टमेन्ट राखिन्छ, जुन इन्टेलेक्चुअल प्रपर्टीको लागि भनेर राखिन्छ, जुन डिस्कसन गरिन्छ, जुन डिस्कोर्स गरेर एउटा फाइनल प्रडक्ट आउने बेलामा लगभग 1 वर्ष 1.5 वर्षको समय बितिसकेको हुन्छ। त्यसको कन्टेन्टको कन्जम्सनको कम्पेरिजनमा ओटिटीमा गर्नुपर्ने कन्टेन्टको कन्जम्सन चाहिँ एकदमै र्यापिड हुनुपर्छ। जसको कारणले गर्दाखेरि भास्कर दाइ तपाईलाई नै प्रश्न यो सबैभन्दा पहिला कन्टेन्ट भर्सेस प्लेटफर्म भनेपछि ओटीटी का कन्टेन्ट का प्रोडक्सन भ्याल्यु पनि कम हुने र कन्टेन्ट पनि त्यस्तै आउने चान्सेस र फ्युचर ओटीटी बिकज वी आर सो नेसेन्ट स्टेजमा छौं। भोलिको दिन कस्तो प्रोजेक्सन छ भास्कर दाइ तपाईको कन्टेन्टको आधारमा? मैले ओटीटी प्लेटफर्ममा काम गर्दाखेरि 12 वर्ष अगाडि थियो। त्यो बेलामा ओटीटी प्लेटफर्महरु एक्जिस्ट पनि गर्दैन थियो, नेटफ्लिक्स पनि एक्जिस्ट गर्दैन थियो। मैले आफैले नै के रे माइक्रोसफ्टसँग मिलेर चाहिँ एउटा ओटीटी प्लेटफर्म बनाऊ भनेर कोशिश गरेको थिएँ। त्यो बेलामा मैले के रियलाइज गरेँ भने ओटीटी प्लेटफर्म इज नट टेक्नोलोजी, इज एक्चुअली बिजनेस मोडल हो हैन। यो बिजनेस मोडल भनेको चाहिँ के हो त भनेर भन्दाखेरि त्यो कसरी ट्रस्ट बिल्ड गर्ने, त्यसलाई पे अफ कसरी गर्ने, त्यो कुरामा इन्भेस्ट कन्टेन्टमा कसरी इन्भेस्ट गर्ने भन्ने कुराहरू बुझेर नै यो ओटीटी प्लेटफर्ममा जानुभन्दा अगाडि चाहिँ कन्टेन्ट बनाउनु पर्दो रहेछ भनेर नै खासमा डिजिटल प्लेटफर्म, डिजिटल कन्टेन्ट बनाउने भनेर कागबेनी सानो संसारको प्रोडक्सनको कुराहरू नै त्यहाँबाट नै खासमा स्टार्ट भएको कुराहरू हो। You actually have to be able to create content हैन टु अ सर्टेन ऑडियन्स। अनि हामी चाहिँ यङ सिटीको अर्बन क्राउडलाई चाहिँ सर्टेन कन्टेन्टहरू बनाउने, त्यो बेलामा इन्टरनेट चाहिँ त्यहाँ पहुँच भएको जस्तो खालको कुराहरूमा हामी गएको थियौँ। त्यसपछि मैले रियलाइज गरेँ कि नेपालमा चाहिँ ओटीटी प्लेटफर्मको लागि चाहिँ अहिले माहौल बनेको छैन। कन्टेन्ट बनाउनलाई पनि एउटा कम्पनीले सक्दैन। मेबी इन द नियर फ्युचर व्हेन देयर आर लट अफ कन्टेन्ट प्रोभाइडर्स उनीहरूलाई चाहिँ मिलेर चाहिँ एउटा बिगर गेम जस्तो चाहिँ कन्भिन्स गराउन सक्यो भने त्यो होला। तर फन्डामेन्टल कुरा चाहिँ के हो भने नि
until there is a issue of trust, हैन, एन्ड मान्छेहरू धेरै लोभी हुँदैन, हैन, अनि मान्छेहरू चाहिँ अलिकति लङ्गर टर्म सोच्दैन, हैन, तबसम्म यो जेसुकै आओस् जसरी नै आओस्, हैन, यो कुराहरू हुनेवाला छैन, हैन, र क्वालिटीमा चाहिँ ध्यान दिँदैनौँ, हैन। ल भोलि गएर नेटफ्लिक्सै आयो भने नेटफ्लिक्सले सबै कन्टेन्टहरू त उठाउनेवाला छैन, हैन, कोही पनि नउठाउनु पनि बेर छैन, किनभने दे हेभ अ सर्टन अमाउन्ट अफ क्वालिटी टु द कन्टेन्ट, हैन, क्यारेक्टरिस्टिक टु द कन्टेन्ट, हैन। नेटफ्लिक्समा जे पाए त्यो कन्टेन्ट पाउने होइन, उनीहरूले सर्टन अडियन्स गरेर गरेको हुन्छ, हैन। सो त्यो अलिकति बृहत हिसाबले इन्डस्ट्री नै अलिकति लागेर, हैन, मान्छेहरू लागेर सबैजनालाई चाहिँ ट्रस्टको वातावरण बिल्ड गर्ने गऱ्यो भने चाहिँ हो। त्यसमा अलिक ठुलो इन्भेस्टमेन्ट पनि चाहिन्छ, हैन। निरञ्जीले चाहिँ मैले भने उहाँले गलत हो भने उहाँले देखाउन खोजेको चाहिँ के भने हाम्रो इन्भेस्टमेन्ट छ, कमिटमेन्ट छ भनेर भनेको होला, तर आई थिङ्क द्याट समटाइम्स इट्स मिसप्लेस्ड अल्सो, हैन। मलाई आई एक्चुअली फिल लाइक इन्भेस्टिङ इन टेक्नोलोजी and hardware and all of those things might be, I don't know the game of that thing, हैन, तर I think where the money should go is creating content, yes, correct, उसलाई नै जानुपर्छ, त्यो चाहिँ ठुलो इन्भेस्टमेन्ट हुन्छ, इट्स नट अ सानो इन्भेस्टमेन्ट, हार्डवेयरमा जस्तो इन्भेस्टमेन्ट होइन, हैन। मैले अस्ति नै मात्र हिसाब गर्दाखेरि अहिलेको प्लेटफर्मलाई के अरे नेपाली प्लेटफर्मलाई बनाउनलाई मिनिमममा 40 देखि 50 करोड रुपियाँ जस्तोको इन्भेस्टमेन्ट कन्टेन्टमा चाहिन्छ, हैन, मिनिमम, द्याट इज लाइक द बेयर मिनिमम, हैन। त्यो 40 देखि 50 करोड रुपियाँ कहाँबाट आउने भन्ने कुरामा चाहिँ आई थिङ्क इट क्यान बी डन, हैन। बट एकजनाले मात्र त्यो रिस्क लिन सक्दैन होला, तर हामी सबैजनाले चाहिँ ल 1-1 करोड रुपियाँको त हामी के अरे रिस्क लियौँ नि त कन्टेन्ट क्रिएट गर्नलाई भने चाहिँ आई थिङ्क इट क्यान बी डन, हैन। अब त्यस्तो खालको पात्र, त्यस्तो खालको इन्डस्ट्री हामीसँग छैन। हामी जहिले पनि एकअर्कालाई शङ्का गर्छौँ, शङ्का गर्ने पनि धेरै नै उहरू छ, किनभने वी टक टु मच एन्ड वी डोन्ट डिलिभर, हैन। अनि त्यसले गर्दाखेरि यो गर्यो त्यो गर्यो, त्यसले गर्दाखेरि मेन कुरा पैसा र विश्वासको पात्र भयो भने चाहिँ आई थिङ्क इट क्यान बी डन, अदरवाइज इट इज अ भेरी भेरी हार्ड रोड। सो त्यसमा हामीहरूलाई एज अ हामी प्लेटफर्म वी निड द भाउच फ्रम यु गाइज अल्सो। सो तपाईँहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ, वी आर, अब हामीले त प्लेटफर्म रेडी गऱ्यौँ, वी आर एक्सटेन्सिभली एक्वायरिङ द कन्टेन्ट अल्सो, नट ओन्ली नेपाली कन्टेन्ट, इभन इन्टरनेसनल। सो कमिङ डेजमा तपाईँले हेर्न पाउनुहुन्छ भेरी सुन। सो यो रिभ्याम्प नै हुन्छ, कम्प्लिटली रिभ्याम्प ओटिटीको बिजनेस, हैन। प्लस हाम्रो प्लानिङ के थियो भन्दाखेरि वी हेभ बिन डिस्कसिङ विथ द कन्टेन्ट एग्रिगेटर अल्सो, वी हेभ बिन डिस्कसिङ विथ द कन्टेन्ट क्रिएटर अल्सो। सो अब के आउनु पर्यो भने तपाईँहरूबाट जस्तै भास्कर दाईहरू पुरानो एक्सपिरियन्स पर्सनहरू हुनुहुन्छ, दे नो वाट द कन्टेन्ट बेटर देन अस। सो लेट्स कोलाबरेट टुगेदर, लेट्स प्रोभाइड अस द, तपाईँहरूको मेन्टरसिप हामीलाई चाहियो, वी आर रेडी टु इन्भेस्ट, इन्डिपेन्डेन्टली भन्नुहोस् या टिममा भन्नुहोस्, वी आर रेडी फर द इन्भेस्टमेन्ट एन्ड वी आर रेडी टु टेक द हाइक दिस ओटिटी बिजनेस। सो अब यो छैन, पुरानो जस्तो ट्रेडिसन छैन। सो अब टेक्नोलोजीले के गर्छ भन्दाखेरि ट्रस्ट भनेको टेक्नोलोजीले बिल्डअप गर्ने बेला भइसक्यो। वाट यु डेलिभर यु क्यान सी टु हुम यु आर डेलिभरिङ, वाट यु आर गेटिङ फ्रम वेयर यु आर गेटिङ यु क्यान सी द्याट थिङ। सो अब त्यहाँ कस्तो छ भन्दाखेरि अब मेरो 100 जना भ्युअरले हेऱ्यो, मैले डाटा लुकाएर 50 जना मात्र देखाएँ भन्ने अब जमाना गइसक्यो। सो त्यो पार्टमा अब हामी ढुक्क हुनु बेला भइसकेछ, हैन। सो नाउ अब कन्टेन्ट क्रिएटरहरूले पनि हामीहरूलाई सपोर्ट गर्नु पर्यो, जस्तै रिचाजीको प्लेटफर्म छ, मेरो प्लेटफर्म छ। सो आई थिङ्क वी हेभ टु वर्क कोलाबोरेटिभली एज भास्कर दाइ सेड इन द इन्भेस्टिङ इन द कन्टेन्ट। जुन डिस्कसन गरिरहेका छौँ, डिस्कसनमा चाहिँ हामीले ओटिटी का कुरा गऱ्यौँ, जुन प्लेटफर्म भयो, ओभर द टप भन्ने बित्तिकै त्यो प्लेटफर्म भयो। त्यस पछाडि पिपिभी का कुरा गऱ्यौँ, जुन पेमेन्टको कुरा भयो। अब फाइनली वी आर कमिङ टु द कन्टेन्टको कुरा आइरहेछौँ। त्यो कन्टेन्टको कुरामा चाहिँ म रिचाजीलाई क्वेसन गर्न चाहन्छु। आई थिङ्क सी वाज मेन्सनिङ समथिङ अबाउट इट। फाइनली द कन्टेन्ट एसभिओडीमा, सब्सक्रिप्सन बेस्ड भिओडीमा चाहिँ ओटिटीले दिने भनेकै लाइक म वाइ डु आई चुज अ सर्टेन ओटिटी प्लेटफर्म इज बिकज अफ द एक्सक्लुसिभ कन्टेन्ट द्याट इट प्रोभाइड्स भनेर भास्कर दाइले जुन कुरा भन्नुभयो। रिचाजी, त्यसै गरी सुदीपजी, तपाईँहरूले हाम्रो यस्तो खालको प्लेटफर्मको लागि देखाउनको लागि कस्तो कन्टेन्ट
डेभलप गर्दै हुनुहुन्छ त? फर्स्टमा रिसाजीलाई सोधौँ। Well, हामी चाहिँ एकदमै धेरै कोल्याब्समा गइरहेको छ, collaborations with the film school, with the हुन्छ नि तपाईँको content creatorsहरू, producersहरूसँग, and even we are approaching the business houses, है, to create, because they are already interested, they were already making सिनेमाजहरू. तर कस्तो हुन्छ भने अघि भास्कर दाइले भन्नुभएको कुरा पनि हो र मैले एक्सपिरियन्स गरेको कुरा, थिएटरको लागि बनाउने कन्टेन्ट र ओटिटीको लागि बनाउने कन्टेन्टमा धेरै अन्तर हुन्छ इन मेनी वेज. बी इट बी फाइनेन्शियल कुराहरू होस्, बजेटका कुराहरू होस्, बी इट बी तपाईँको क्वालिटीका कुराहरू होस्, होइन. Of course, content needs to be the hero when it comes to OTT platform, होइन. You cannot cheat the audience, होइन, किनभने so त्यो कारणले गर्दाखेरि हामीले चाहिँ कोलाबोरेसन, लाइक हाम्रो 2टा वेब सिरिज इज अलरेडी अन फ्लोर, है, which is like सिनेमा बनाउनु पर्यो भने त we cannot even think about that budget, शायद क्यामेरा पनि हायर गर्न नसकौँला, होइन. तर ओटिटी प्लेटफर्मको लागि to start with, I'm saying, to start with चाहिँ we have really allocated a good amount of budget, होइन, जुन बजेटमा चाहिँ हामीले सोचेको जस्तै. लाइक अल्सो ओटिटी प्लेटफर्म इज अल्सो अबाउट के रहेछ भन्दाखेरि त्यो लर्निङ प्रोसेस पनि भइरहेको छ हाम्रो लागि चाहिँ. तपाईँले बनाएको कन्टेन्ट, जस्तै हाम्रो अहिले भएको सिनेमाहरूकै कुरा गरौँ न, वी हेभ ओन्ली फ्यु फिल्म्स एन्ड फ्यु सर्ट्स राइट नाउ, होइन. हामी 1 महिना अगाडिदेखिको आएको प्लेटफर्ममा हामी, सो हामीले कुरा गर्ने भने हामीसँग एकदमै सुपर डुपर कमर्सियल कन्टेन्टहरू मात्र छ अहिले. जस्तै छक्का पान्दा 3 भयो, या छमाया छपक्कै भयो, या भनौँ न तपाईँको दाल भात तरकारी भयो. तर जब हाम्रोमा विश्वमृत जस्तो फिल्महरू आए पामेबाट, होइन, त्यसको र त्यसको भ्युअरसिप हेर्दा वी वर स्टन्ड, बिकज अलमोस्ट तपाईँको इक्वल छ कि, होइन. किनभने मेबी यो पनि हुनसक्छ विश्वमृत फ्रीमा हेर्न पाउनु भएको थियो, होइन, र त्यो पे गरेर हेर्ने कमर्सियल फिल्म थियो. तर के रहेछ भने वी सुड नट बी अन्डर एस्टिमेटिङ all kind of viewers. कि हामीले चाहिँ केटर गर्दाखेरि कमर्सियल फिल्मलाई मात्र, या तपाईँको एकदमै नेपालमा ब्लकबस्टर यस्तो खालका सिनेमा हुन्छन्, या यो स्टार कास्ट हुन्छ, या यस्तो खालको कन्टेन्ट, त्यसमा मात्रै ध्यान नदिएर वी हेभ टु रियली क्रिएट अ कन्टेन्ट फर एभ्री एज ग्रुप. के जस्तो टिनेजर्सले नि मन पराउने हुनु पर्यो, त्यस पछाडि फ्यामिली सो पनि हुनु, हरेक खालको. अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले हाम्रो राइट नाउ वाट वी आर डुइङ इज बाई नोभेम्बर वी वान्ट टु रिलिज. तपाईँले भन्नु भने टाइम पनि धेरै लिन पाइँदैन, होइन. सुट गरेको र रिलिज हुन्जेलमा आई थिङ्क 3 to 4 म्याक्सिमम 4 months आई वुड से मा सिनेमा रिलिज, के अरे वेब सिरिजहरू रिलिज भइहाल्नु पर्यो, होइन. सो त्यो कारणले गर्दाखेरि अहिले हामी कोलाबोरेसन्समा गइरहेका छौँ. डिसेम्बर जनवरीदेखि चाहिँ वी आर अल्सो प्रड्युसिङ आवर ओन ओरिजिनल्स. हाम्रो 4वटा ओरिजिनल्स, वी हेभ लक द स्क्रिप्ट्स, सबै वेब सिरिजमै गइरहेका छौँ हामी. बिकज थिएटर, अगेन म एज अ फिल्म मेकर पनि, एज अ अडियन्स पनि, यो सिनेमा इन्डस्ट्रीमा 12-13 वर्षको एक्सपिरियन्सको कारणले गर्दाखेरि when it comes to making a cinema for OTT platform, I just cannot get convinced. Oh no, we have to release it in theater also. भन्ने आइहाल्दो रहेछ स्वतः. सो त्यो कारणले गर्दाखेरि कन्टेन्ट हेर्नुहोस् कम छ मार्केटमा, र जति पनि कन्टेन्ट छ, अघि भास्कर दाइले पनि मेन्सन गर्नुभयो, they've made this content. Say I want to buy प्रेम गीत 3 होला, but they've made it for 2 crores. So 2 करोडको कन्टेन्ट मैले कतिमा लिएर आउने त मेरो प्लेटफर्ममा, कति तिराउन लाउने मेरो अडियन्सलाई? इट्स भेरी भेरी ट्रिकी. सो त्यही कारणले गर्दाखेरि अहिले बन्ने खालका जति पनि हामीले ओरिजिनल्स बनाउन खोजिरहेका छौँ, वी आर ट्राइङ टु मेक इट फर लेस बजेट, त्यही अनुसारको क्वालिटी. सायद हामीले तपाईँको 8K को क्यामेरा युज गर्छौँ होला थिएटरको लागि भने, अब आउँदाखेरि ओटिटी प्लेटफर्मको लागि कस्तो खालको क्यामेरा युज गर्ने, क्यान वी डु इट विथ DSLR, क्यान वी डु इट विथ ओन्ली 4K क्यामेरा, कसरी गर्ने, त्यो सबै कुराको चाहिँ प्रपर क्यालकुलेसन र इभ्यालुएसन चाहिँ हुनुपर्छ, विच वी आर ट्राइङ टु डु. सी वी आर न्यू, मैले भनिहालेँ, निरञ्जीहरू जस्तो या सुदीपजीहरू जस्तो एक्सपिरियन्स हामीसँग छैन अहिलेलाई. तर वाट वी क्यान ग्यारेन्टी इज हाम्रो कन्टेन्ट ओरिजिनल्स, किनभने कन्टेन्ट साँच्चीकै छैन मार्केटमा, एकदम कम कन्टेन्ट छ र अप्सन्स धेरै छन्. कसलाई दिउँ, कसले मलाई बेटर डिल दिन्छ, कम्पिटिसन एकदमै छ अलरेडी. सो त्यो कारणले गर्दाखेरि आई थिङ्क वी रियली आर फोकसिङ अन आवर ओरिजिनल्स, बी वेब सिरिज, सर्ट फिल्म्स, अर इभन फिचर फर ओटिटी मात्रै, ओटिटीलाई मात्र टार्गेट गरेको फिचर्स होस्. सो राइट नाउ द्याट्स द प्लान. Within, I think we were actually about to throw our first original on Dasai, but त्यो अलिकति गाह्रो छ सिचुएसनले गर्दा. र सब्सक्रिप्सन मोडलको जुन कुरा गर्नुभयो विजयजीले, सब्सक्रिप्सन मोडलमा जानलाई अलिकति टाइम चाहिँ डेफिनेटली लाग्छ हामीलाई चलचित्र टिभीलाई, किनभने सब्सक्रिप्सन मोडललाई जानलाई चाहिँ तपाईँसँग बल्क कन्टेन्ट हुनु जरुरी छ क्या. तपाईँ 5वटा 6वटा कन्टेन्टले सब्सक्रिप्सन मोडलमा जान सक्नुहुन्न, र जानुभयो भने पनि एटलिस्ट महिनाको हप्ताको 2-3टा तपाईँले फालिरहनु पर्यो कन्टेन्ट, होइन, केही न केही नयाँ दिनै रहनु पर्यो. त्यो स्टेटमा राइट नाउ चलचित्र टिभी छैन अनेस्टली.
So त्यो कारणले गर्दा we just waiting. By March, we are thinking of going on subscription model when we'll have our own originals, at least 7-8 order content, movies, shots, अनि मात्रै we'll go for subscription. So we can collaborate with you, सुदीपजीलाई म एउटा Sure, क्वेसन Neeraj, गरिहाल्नु thank you यो so much for कन्टेन्ट opening क्रिएसनमा the OSR डिजिटल एकदमै अग्रणी छ अहिले अगाडि बढिरहेछ OSR डिजिटलमा तपाईको एक्सपिरियन्स अनुसारले कन्टेन्ट कन्जम्सनका लागि ऑडियन्स कस्ता छन् र कस्तो कन्टेन्ट आउनु पर्ने हो अबका दिनहरुमा एकदम राम्रो कुरा गर्नुभयो OSR डिजिटलले आजको दिनसम्म जसरी कन्टेन्ट क्रिएटरबाट कन्टेन्टहरु लिइराखेको थियो अब यो कुरालाई कमिङ डेजमा ओटीटी प्लेटफर्म पनि कमर्सियलाइज भइरहँदा अब हामी नेक्स्ट मोडलमा जानुपर्छ भन्ने हिसाबले OSR डिजिटलले आफैले तपाईको ओरिजिनल कन्टेन्टहरु प्रोडक्सन पनि सुरु गरिसकेको छ लास्ट 1 इयर देखि नै हैन अब केही महिनाबाट बिस्तारै ओरिजिनल प्रोडक्टहरु आउने क्रममा छन् र रेगुलर आउने छन् अब जसरी अघि नै भास्कर दाइले भन्नुभयो रिचार्डजीले नि भन्नुभयो तपाईको थिएटरको लागि टार्गेट गरेर बनाइराखेका कन्टेन्टहरुलाई आजको दिनसम्म ओटीटी प्लेटफर्ममा हैन अब विभिन्न चरणमा गरेर लिएर आइराखेको छ मतलब ओटीटी प्लेटफर्मको ओरिजिनल कन्टेन्टहरु स्पेशली ओटीटी प्लेटफर्मका लागि भनेर कन्टेन्टहरु बनिराखेको थिएन अबको दिनमा चाहिँ वास्तवमै ओटीटी प्लेटफर्मकै लागि भनेर तपाईको ओरिजिनल कन्टेन्टहरु पर्ने बेला चाहिँ भएको छ जस्तो मलाई लागिराखेको छ ओरिजिनल कन्टेन्टहरुमा चाहिँ हामीहरुले तपाईको वेब सिरिजहरु सर्ट मुभिजहरु हैन विभिन्न कन्टेन्ट क्रिएटरहरुसँग कोलाबोरेट गरेर हैन कति म्याक्सिमम प्रोडक्टहरु त OSR आफै एसोसिएट गरेरै पनि हैन आफैले प्रोडक्सन पनि सुरुवात गरेको छ अब कमिङ डेजमा चाहिँ ओरिजिनल कन्टेन्टहरुमा नै विशेष फोकस रहन्छ OSR को मलाई निरञ्जीले भर्खरै खबर गर्नुभयो उहाँलाई चाहिँ एउटा अर्जेन्ट मिटिङको लागि निस्किनु पर्ने छ रे निरञ्जी थ्यांक यू सो मच फर बीइङ पार्ट अफ द थिङ हुन त हामी कार्यक्रमको अन्त्यतिर आइपुगि पनि सकेका छौं तपाईको बहुमूल्य सुझावहरु र आइडियाजहरुका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौं पामे फिल्म फेस्टिभल 2020 का तर्फबाट तपाईलाई धेरै धन्यवाद र हामी सम्पर्कमा रहिरहन्छौं थ्यांक यू भेरी मच एन्ड मलाई रिक्वेस्ट चाहिँ भास्कर दाइहरुसँग पनि छ रिचार्डजीसँग लेट्स मीट अप एन्ड लेट्स प्लान हाउ वी क्यान मुभ अहेड टुगेदर हैन एन्ड हाउ वी क्यान मेक इट मच बेटर Okay, so let's meet offline also. Let's plan for this. Sure. And तपाईले कहिले हामीलाई अपॉइंटमेन्ट दिनुहुन्छ भास्कर जी let us know. Okay, Vijay sir, thanks. It's a nice initiation. I appreciate it. Thank you so much. Thank you so much. Thank you very much. Okay, bye. Bye. Bye everyone. Namaste सबैलाई. Namaste. ओके म भास्कर दाइलाई एउटा क्वेशन हामी कार्यक्रमको लगभग अन्त्यतिरसम्म पनि आइपुगिसकेका छौं बिफोर आई गो मलाई एउटा एकदमै पहिलेदेखि नै मनमा बिजाउने एउटा कुरा छ कन्टेन्टका विषयमा हामी फाइनली कन्टेन्टमा छौं त्यसमा चाहिँ के छ भने भास्कर दाइ यो जति कन्टेन्टहरु क्रिएट भइरहेका छन् ओभर युट्युब मात्र अहिले हामी सबभन्दा धेरै कन्जम्सन गर्ने कन्टेन्ट भनेकै हाम्रो युट्युबबाट छ र युट्युबमा अहिले सबैभन्दा धेरै लागिरहेको दोष के छ भनेदेखि सेन्सरशिप कन्टेन्टको सेन्सरशिप खोइ यसलाई मान्छेहरुले लगाउने तरिका के भने भोलिका दिनमा ओटीटी प्लेटफर्म झन् धेरै मासमा जान्छ मान्छेले पर्चेज गरेर कन्जम्सन गर्न थालेका हुन्छन् यी सबै प्रोडक्टहरुलाई यो सबै कुरालाई रेगुलेट गराउनको लागि सेन्सरशिपको आधारमा कसरी काम हुन्छ होला दाइको प्रोजेक्सन के छ कस्तो होला हेर्नुस् तपाईले रङ मान्छेलाई कुरा गरिरहनु भएको छ जस्तो लाग्छ म त आई एम अगेन्स्ट सेन्सरशिप अफ एनी हैन एज अ फिल्म मेकर हैन हामीले न्यूजपेपरहरुलाई सेन्सर गर्छौं टिभीलाई सेन्सर गर्दैनौं हैन फिल्म मेकरहरुलाई चाहिँ किन सेन्सर गर्छौं के ती उनीहरु चाहिँ विशेष खालको नेपाली हो जसले चाहिँ दिमाग नभएको नेपालीहरु हो जसले चाहिँ के रे उसलाई गर्न पर्ने के रे सेन्सर गर्नु पर्ने हैन हामी किताब लेख्ने मान्छेलाई सेन्सर गर्दैन हैन यो के रे सिनेमा भनेको त एउटा अभिव्यक्तिको एउटा माध्यम हो हैन त्यो त हाम्रो संविधानमै लेखेको छ कि अभिव्यक्तिको स्वतन्त्रता छ भनेर तर सिनेमालाई चाहिँ किन हामी गर्छौं
टिभीलाई गर्दैनौँ, के अरे उसलाई गर्दैनौँ, किनभने जहिले पनि हामी डराएर बसिरहेको छौँ कि हाम्रो हाम्रो के अरे राज्य सञ्चालन गर्नेहरू जहिले पनि जनतासँग तर्सिन्छन्, किनभने उनीहरू नै सबभन्दा आफूले गडबड देशलाई बेचिरहेको हुन्छ हैन, उसलाई उ गरिरहेको हुन्छ, देशको अगेन्स्टमा काम गरिरहेको हुन्छ। अनि त्यसै कारण जनताले चाहिँ जहिले पनि त्यो पनि गर्ला, उसले आफ्नो अनुहार हेरेर चाहिँ उ गरिरहेको हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ नेपाली फिल्म मेकर होस् या संसारको जोसुकै फिल्म मेकरहरू हो टाइममा चाहिँ के अरे सेन्सरसिप होइन, हामीले त पहिला पनि प्रपोज गरेको थियो, सेन्सरसिप होइन, एक दुईवटा कुन चाहिँ एज ग्रुपको लागि, जस्तै नेटफ्लिक्समा पनि हुन्छ यो, अरू सिनेमा हलहरूमा पनि हुन्छ, यो कन्टेन्ट चाहिँ कुन चाहिँ एज ग्रुपको लागि अप्रोप्रिएट छ भन्ने कुराहरू चाहिँ हेरौँ हैन। त्यसको लागि सरकारै चाहिँदैन, हामी आफै कन्टेन्ट मेकर्सहरूकै एउटा ग्रुपले पनि, इन्डिपेन्डेन्ट ग्रुपले पनि ल यो चाहिँ 18 इयर्स ओल्डको लागि, यो चाहिँ 14 इयर्स ओल्डको लागि, यो चाहिँ सबैको लागि भन्ने कुराहरू गर्न सकिन्छ हैन। अनि त्यसबाहेक अब हो एकदमै देशको लागि एकदमै नराम्रो हुने रहेछ भने त यसै पनि सञ्चालन गर्ने हामी सबै नेपालीहरू नै हौँ, हामी त्यस्तो सिचुएसन उठ्यो भने हामी बन्द गरिदिइहाल्छौँ, त्यस्तो कुराहरूमा सब हामी पनि हामी सचेत छौँ। त्यसले गर्दा जनतालाई ट्रस्ट गर्ने हैन, जनतालाई उ गर्ने, मान्छेलाई ट्रस्ट गर्ने भन्ने हाम्रो यो कस्तो भने हाम्रो कल्चरमा नै आएन के हैन। त्यसले गरेर पनि हामी पिछडिरहेको कुरा नै त्यही नै हो। त्यसै कारण म त यो के अरे ऊ अनलाइनको लागि सेन्सर गर्ने भन्ने कुरा त परै जाओस्, म के अरे सिनेमा हलहरूमा पनि सेन्सर हुनु हुँदैन भन्ने पहिलेदेखिको ऊ हो हैन। यो सेन्सरसिप भन्ने कुराहरू चाहिँ बन्द हुनुपर्छ। यो अहिलेको मोडर्न जमानामा त्यो ऊ नै हुँदैन हैन। हामी एकदम ब्याकवर्ड सोसाइटी जस्तो गरेर देखिरहेछौँ। हामी यत्रो फड्को मारिसक्यौँ के अरे हाम्रो के अरे राज्य व्यवस्थामा, हाम्रो संविधानमा, यो सबै कुरामा हामी फड्को मारिसक्यो। तर अभिव्यक्तिको स्वतन्त्रता चाहिँ हामी जहिले पनि इन्डियालाई देखाउने, कसलाई देखाउने गर्दाखेरि चाहिँ हामी गर्न नसकिरहेको हो होइन। त्यसले गर्दाखेरि चाहिँ इन्डियालाई चाहिँ जहिले पनि डर पाकिस्तानको डर भएको भएर उ भइरहेको, हामीलाई चाहिँ जहिले पनि इन्डियाको डर हो कि केले गर्दाखेरि चाहिँ त्यो हाउबुजीले चाहिँ हामीलाई पिरोली राख्छ जस्तो लाग्छ होइन। त्यसै कारण म त आम कम्प्लिटली अगेन्स्ट सेन्सरसिप होइन। हामी बरु रेटिङहरू राखौँ होइन, सेक्सुअल कन्टेन्ट होस्, भायोलेन्सको कन्टेन्ट होस्, यो कुराहरूलाई चाहिँ यो एजहरूको लागि चाहिँ अप्रोप्रिएट छ, यो भन्दा मुनिको लागि चाहिँ अप्रोप्रिएट छैन भनेर जाउँ होइन। अब अहिले के भइरहेछ भने सेन्सरले चाहिने नचाहिने कट गरेर होइन, सेक्सुअल कन्टेन्टहरू हटाएर, अब सेक्सुअल कन्टेन्ट देखाउन सकेन भने कसरी अडल्ट कन्टेन्ट देखाउने त? कुनै क्यारेक्टर्सहरू त सेक्सुअलिटी पनि त देखाउनु पर्छ नि त होइन फिल्महरू होइन। त्यसले गर्दाखेरि कसरी देखाउने त भनेर भन्दाखेरि एउटा सेन्सर बोर्ड छ, त्यसले कैँची लगाएकै छ होइन। अब हिजो नै मैले हेरेँ एउटा फिल्म के अरे अनलाइनमा, त्यसमा रेसियल टेन्सनको बारेमा देखाइरहेको थियो होइन। त्यहाँ अमेरिकामा जातको कुराहरूको बारेमा देखाइरहेको थियो। अब त्यो कन्टेन्टमा जातीय विभेद देखाउनलाई पनि के अरे रेसिस्ट क्यारेक्टर त देखाउनु पर्यो नि त। अब त्यसलाई सेन्सरले काट्दियो भने त कसरी त्यो स्टोरीहरू भन्ने, त्यो जात जसलाई चाहिँ पीडा परेको छ उसको नै स्टोरी कहिले पनि देखाउन नपाउने जस्तो भएर जान्छ नि त होइन। यहाँ पनि दलितहरूको स्टोरीलाई होइन, दलितहरूलाई कसरी हेपेको थियो भनेर देखाएन भने त होइन, हामी दलितको स्टोरीहरू कहिले पनि भन्न नपाइने, जहिले पनि जे पनि राम्रो छ भनेर भन्न पाइने भन्ने गर्दाखेरि त्यो फन्डामेन्टली प्रब्लमेटिक छ के भने अब सेन्सरसिपले गर्दाखेरि। अनि त्यसले गर्दाखेरि त्यो सेन्सरसिपले गर्दाखेरि पनि हाम्रो जातीय स्टोरीहरू होस् या लैङ्गिक विभेदको स्टोरीहरू होस् कहिले पनि हामी भन्न सक्दैनौँ होइन। सेक्सुअलिटीको कुराहरू भयो होइन, त्यसले गर्दाखेरि त्यो स्टोरीहरू भयो। अनि त्यसै कारण हाम्रो प्रब्लम्सहरू जहिले पनि रहिरहेको छ। अनि हाम्रो के अरे कन्टेन्टहरू चाहिँ जहिले पनि हावा जस्तो कन्टेन्टहरू हुन्छ कि, टाइम टुई भेनिला कन्टेन्ट मात्र हुन्छ, टाइम टुईवाला मात्र हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो कन्टेन्टहरूले चाहिँ, अनि त्यसले गर्दाखेरि पनि हाम्रो सिनेमा इन्डस्ट्रीको पनि रेपुटेसन त्यति राम्रो हुँदैन। हामीले गहन विषयको बारेमा हामीले कहिले पनि कथा गर्न सक्दैनौँ होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ, अनि इट स्टार्ट्स फ्रम सेन्सरसिप, इट स्टार्ट्स फ्रम सेन्सरसिप एट द टप, इट स्टार्ट्स सेन्सरसिप इन आवर फ्यामिलीज होइन। फ्यामिलीहरूले, हाम्रो समाजले गर्ने सेन्सरसिप चाहिँ is the problem of creating good content. Once we take the censorship out,
We will create storytellers that are brave, storytellers that are mature, storytellers that are sophisticated. I think that is a fundamental problem in our society. And India पनि त्यो त्यस्तै खालको इन्डस्ट्री, यो हावा फुल्का खालको मात्र इन्डस्ट्री भइरहेको कारण पनि त्यही नै हो कि India, even though produces the biggest number of films in the world, it is nowhere in ranking in the quality of content in the world. त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा सबभन्दा मेजर प्रब्लम छ. ओके, सो आजका लागि हामी यति नै गरौँ. रिचाजी पनि अफलाइन गइसक्नु भएको छ, निरञ्जी पनि गइसक्नु भएको छ. थ्याङ्क यू सो मच हाम्रा चारैजना प्यानलिस्ट. भास्कर दाई थ्याङ्क यू सो मच, सुदीपजी थ्याङ्क यू सो मच, निरञ्जी, रिचाजी उहाँहरू अफलाइन गइसक्नु भएको छ, उहाँहरूलाई पनि थ्याङ्क यू सो मच तपाईँहरूको इन्साइटका लागि. पामे फिल्म फेस्टिभल 2020 का तर्फबाट म विजय अधिकारी सबैलाई थ्याङ्क यू सो मच फर कमिङ इन लाइभ एन्ड वाचिङ. आज हामी गेन्स एन्ड पिटफल्स अफ एक्सप्लोरिङ द अनलाइन प्लेटफर्म इन नेपाली सिनेमा भनेर हेर्दै थियौँ. अबका अनलाइन प्लेटफर्म अहिले पनि नेपालमा एकदमै सानो नेसेन्ट स्टेजमा छ, बिस्तारै ग्रोथ हुँदै आउँछ. हामीले आज विशेष गरी 3टा विषयमा कुरा गऱ्यौँ. एउटा त प्लेटफर्म इट्सल्फकै बारेमा कुरा गऱ्यौँ र त्यसका सेक्युरिटी र विभिन्न पक्षहरूका बारेमा कुरा गऱ्यौँ र सँगसँगै हामीले त्यस पछाडि टिपिभी पेमेन्टको सिस्टमलाई कसरी गर्न सकिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा सबैजनाले अघि गर्नुभएको कुरा चाहिँ के थियो भनेदेखि हाम्रो कन्टेन्ट कस्तो हुन्छ र कन्टेन्टलाई हामीले कसरी लिएर जान सक्छौँ. सब्सक्रिप्सन बेस्ड भिडियो अन डिमान्ड भोलिका दिनमा कस्तो तरिकाले आउँछ, त्यसका साना साना कुराहरू कसरी डेभलप हुँदै जान्छन् भन्ने कुरा हामीले इन्डस्ट्रीमा धेरै समय बिताइसक्नुभएका जानकार व्यक्तिहरूसँग थाहा पनि पायौँ. थ्याङ्क यू सो मच फर जोइनिङ मी आज यो कार्यक्रमका लागि, पामे फिल्म फेस्टिभलका लागि, अरू मास्टर क्लासेसहरूदेखि लिएर अरू प्यानल डिस्कसनका लागि तपाईँ पामे फिल्म फेस्टिभलको फेसबुक पेज लगातार हेर्दै गर्नुहोला. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच भास्कर दाई. थ्याङ्क यू सो मच सुदीपजी. थ्याङ्क यू सो मच.